अध्यक्ष जय नेपाल, जय नेपाल। यो हामी बागमती प्रदेश समिति नेपाल ट्रेड युनियन कङ्ग्रेसले चाहिँ यसपालि नयाँ वर्ष र अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्य पारेर एउटा श्रमिक आवाज बुलेटिन निकाल्न लागेका छौँ, जसमा चाहिँ हामीले प्रदेशभित्रको सबै गतिविधिहरू, हाम्रो सङ्गठनको स्टर कस्तो छ, हिजो के भयो र अब के हुनुपर्ने रहेछ भनेर हामीले एउटा समग्र प्रतिवेदनसहित तपाईँहरू सबै पुरानो श्रमिक नेताहरूको अनुभवसहित राख्ने गरेका छौँ। र तपाईँलाई चाहिँ पूर्व अध्यक्षको हैसियतले तपाईँ ट्रेड युनियन कङ्ग्रेसमा लामो समय बस्नुभयो, आफ्नो कार्यकालमा चाहिँ स्पेसिफिक अरू पुष्कर दाई लक्ष्मण दाईभन्दा बाहेक तपाईँको कार्यकालमा अब नीतिगत कुरा अथवा केही सङ्गठन हिसाबले के काम भएको छ त्यो यसो बुदागत रूपमा हामीलाई भनिदिनु होला। धन्यवाद उदयजी, धन्यवाद छ यहाँलाई। बागमती प्रदेश नेपाल ट्रेड युनियन कङ्ग्रेसले जुन महत्त्वपूर्ण कार्यक्रम गर्न लागेको छ, यो नयाँ वर्ष 2081 तथा 132 अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा जुन यो कार्यक्रम आयोजना गरेको छ, विशेष गरी यो बुलेटिन या स्मारिका प्रकाशन गर्ने र पूर्व अध्यक्षहरूको अनुभवलाई यहाँ समावेश गर्ने जुन महत्त्वपूर्ण कार्यक्रमलाई लिएर आउनुभएको छ, यहाँहरूलाई आभारी पनि धन्यवाद दिन चाहन्छु। यो सन्दर्भमा र यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। यो सन्दर्भमा यहाँहरूले जुन मेरो कार्यकालमा भएको अनुभव वा मैले हिजोका दिनमा गरेको कुराहरू कुन परिवेशमा कसरी काम गरौँ भनेर सार्वजनिक रूपमा राख्न र अगाडि बढाउन खोज्नुभएको छ, यो आफैमा महत्त्वपूर्ण छ। मैले ट्रेड युनियन आन्दोलनमा लामो समय काम गरेँ, करिब 47 साल जेठदेखि अहिलेसम्म पनि म ट्रेड युनियन आन्दोलनमा निरन्तर काम गरिरहेको छु। यद्यपि म पहिचानमा भएको भनेको 75 सालसम्म आफ्नो पदीय हिसाबमा रहेको अवस्था रह्यो। मैले काम गर्दै गर्दा प्रारम्भमा 46 सालको जनआन्दोलनलाई सफल बनाउनका निम्ति मैले ब्याङ्क, विभिन्न ब्याङ्कहरू र वित्तीय संस्थाहरूमा काम गर्ने कर्मचारीहरूलाई सङ्गठित गर्ने, संस्थानमा काम गर्ने कर्मचारीहरू सङ्गठित गर्ने र उनीहरूलाई 46 सालको जनआन्दोलनमा सहभागी गराउने र आन्दोलन मार्फत प्रजातन्त्रको स्थापनाका निम्ति क्रियाशील बनाउने, यो काममा म प्रारम्भमै लागेँ। जतिखेर निकै कठिन परिस्थिति थियो, सहज परिस्थिति थिएन। अब जुन परिस्थितिमा हामीले के हो भने प्रजातन्त्रको स्थापनाको निम्ति मेहनतका साथ काम गऱ्यौँ, त्यस पछाडि प्रजातान्त्रिक संविधान जारी हुन्छ कि हुँदैन भन्ने अवस्था थियो। कार्तिक 27 गते 47 सालमा के कार्तिक 23 गते 47 सालमा जुन नयाँ संविधान जारी हो, त्यो संविधान जारी हुँदाखेरिको अवस्थामा प्रारम्भमा एउटा अर्को संविधान पनि जारी भएको अवस्था थियो, जुन अफिसियली थिएन, अनअफिसियली गोर्खापत्रमा आएको थियो। त्यो आइसकेपछि ब्याङ्क र संस्थानका कर्मचारीहरूले दबाब सिर्जना गरेर, हामीले दबाब सिर्जना गरेर एक खालको प्रान्तीय संविधान जारी हुनुपर्छ भनेर एउटा पार्टमा बनाउने काम गरेका थियौँ। त्यो पार्टमा मैले त्यो बेला पनि नेतृत्वदायी भूमिका निर्वाह गरेको थिएँ। म त्यो बेला नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य पनि थिएँ त्यो अवस्थामा, जसका कारणले गर्दाखेरि काम गर्न सहज र उत्साहित हुने अवस्था पनि थियो। त्यसै गरी त्यस पछाडिका दिनहरूमा कुरा गर्दाखेरि यो वित्तीय संस्थाका कर्मचारीलाई सङ्गठित गर्ने, संस्थानका कर्मचारीहरू सङ्गठित गर्ने काममा हामी निरन्तर रूपमा लागिरह्यौँ। पछि हामीले त्यही बेलामा श्रम ऐन जारी हुने क्रम रह्यो, 48 सालमा श्रम ऐन जारी हुने क्रममा जतिखेर श्रम मन्त्री रामकृष्ण ताम्राकार हुनुहुन्थ्यो, केही समयका लागि, छोटो समयका लागि श्रम र उद्योग दुईटै हुनुहुन्थ्यो, रामकृष्ण
उहाँ आमोद उपाध्याय सांसद हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको र म हामी तिनजना मन्त्री क्वार्टरमा छलफल गरेर श्रम ऐन र ऋण ऐन कस्तो ल्याउनुपर्छ भन्दा खाता खोल्ने काममा प्रारम्भमै मेरो भूमिका रहेको थियो। जुन बेला म तृणमूल कङ्ग्रेसको पदाधिकारी थिइनँ, तृणमूल कङ्ग्रेसको पदाधिकारी नहुँदाखेरि पनि मैले त्यो जिम्मेवारी लिएर अगाडि बढाएको थिएँ। जतिखेर म वित्तीय संस्था कर्मचारी सङ्घको अध्यक्ष थिएँ, त्यसले गर्दा एक खालको अगाडि बढ्न मद्दत गरौँ। दोस्रो कुरा, हामीले म प्रारम्भमा हामी 50 सालको जनकपुरमा भएको महाधिवेशनबाट 21 जनाको कमिटी थियो तृणमूल कङ्ग्रेसको निर्वाचन कमिटी जम्मा, जहाँ पदाधिकारीहरू जम्मा 5 जना मात्रै थियो, अध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, महासचिव 1 जना, सचिव 1 जना र कोषाध्यक्ष 1 जना, जहाँ म उपाध्यक्षको रूपमा निर्वाचित भएँ र स्वाभाविक रूपमा म नेतृत्व तहमा रहेँ। नेतृत्व तहमा रहिसकेपछि अहिले जो नेतृत्व तहमा पछिल्लो चरणमा साथीहरू हुनुहुन्छ, त्यो बेलाको अध्यक्षमा लक्ष्मण बस्नेत हुनुहुन्थ्यो, उपाध्यक्षमा म थिएँ, महासचिवमा हरिलम छाल हुनुहुन्थ्यो, सचिवमा भरत खनाल हुनुहुन्थ्यो, कोषाध्यक्षमा डिपिआरएलजी हुनुहुन्थ्यो र सदस्यहरूमा अहिले नेतृत्वमा पुष्कर आचार्यजी, रामजी कुवरजी, रामा पौडेलजी, दुर्गचन्द्र गौतमजी, खगेन्द्र खत्रीजी लगायतका साथीहरू हुनुहुन्थ्यो, सुधा दाहालजी, त्यस्तै गरी बिना जोशीजी लगायतका साथीहरू हुन्थ्यो, दीपक तामाङजी पनि त्यही बेलाको कमिटीमा हुनुहुन्थ्यो, त्यो साथीहरू हुनुहुन्थ्यो, जसले गर्दा हामीले के हो भने एक खालले निर्वाचित कमिटीले हामी काम अगाडि बढायौँ। कमिटी निर्वाचित हुनुभन्दा अगाडि नेपाल तृणमूल कङ्ग्रेसको विधान ड्राफ्ट गर्ने क्रममा एउटा विधान सम्मेलन भयो, जो एफली एसियन अमेरिकन फ्री लेबर इन्स्टिच्युटले सहयोग गरेर हामीले त्यो प्रोग्राम व्यापक रूपमा छलफल गरेका थियौँ, अगाडि बढाएका थियौँ। त्यो विधान ड्राफ्टिङ कमिटीको सदस्य पनि थिएँ म, त्यसले गर्दा विधान ड्राफ्ट गरेर त्यो सम्मेलनबाट प्रस्ताव प्रस्तुत गरेर पारित गराउने क्रममा पनि मैले अगाडि बढाएको थिएँ, जसले गर्दा अनि पछाडि हाम्रो निर्वाचित कमिटीको बिचमा अलि हामी एक पद भएर काम गर्न सक्यौँ र दुईवटा छेड्नु भने, जहाँ नेपाल छेड्नु कङ्ग्रेस र नेपाल प्रजातान्त्रिक छेड्नु महासङ्घ, उनीहरू दुईवटा छेड्नु भने 54 सालमा। त्यसपछि प्रथम श्रम सम्मेलन भयो 54 साल मङ्सिरमा, फुटेपछि श्रम सम्मेलन भनेको चाहिँ सबै हुने, ट्रेड पनि हुने, रोजगारदाता पनि हुने, सरकार पनि हुने, सबै थिए। त्यो श्रम सम्मेलनको आयोजक समितिमा पनि म थिएँ, तृणमूल कङ्ग्रेसका पनि नेतृत्व तहका साथी हुनुहुन्थ्यो, तत्कालीन तृणमूल कङ्ग्रेसको जीवनको नेतृत्व तहका हुनुहुन्थ्यो र नेपाल प्रजातान्त्रिक तृणमूलमा चाहिँ जीवनको नेतृत्व तहका हुनुहुन्थ्यो। त्यो बेला प्रथम श्रम सम्मेलनमा हामीले त्यो मद्रुहरूको तर्फबाट ड्राफ्ट गर्ने र अगाडि बढाउने काममा विशेष गरी मैले र विष्णु रिमालजीले भूमिका निर्वाह गरेका थिए 54 सालको प्रथम श्रम सम्मेलन। त्यस्तै गरी त्यो श्रम सम्मेलन पछि रोजगार नीति पहिलोचोटि आयो 56 सालमा, त्यो रोजगार नीति, त्योभन्दा अगाडि रोजगार नीति थिएन, त्यही श्रम सम्मेलनको आधारबाट रोजगार नीति आयो। त्यस्तै गरी 61 सालमा दोस्रो श्रम सम्मेलन भयो, दोस्रो श्रम सम्मेलनमा स्वाभाविक रूपमा त्यो मेरो भूमिका थियो नेतृत्व तहकै हिसाबले, किनभने म जहिले पनि के हो भने तृणमूल कङ्ग्रेस होस् वा डिकोन्ड नेपाल प्रजातान्त्रिक तृणमूल महासभा होस्, फेरि पछि एकीकृत भएको नेपाल तृणमूल कङ्ग्रेस स्वतन्त्र अनि नेपाल तृणमूल कङ्ग्रेस, यी सबैमा नेतृत्वमै म थिएँ। 50 सालमा म उपाध्यक्ष थिएँ, 54 सालमा दुईवटा तृणमूल भएको बेलामा म महासचिव थिएँ, त्यस्तै गरी पछाडि म नेपाल प्रजातान्त्रिक तृणमूल महासङ्घको अध्यक्ष थिएँ, त्यस्तै गरी अलि पछाडि म नेपाल तृणमूल कङ्ग्रेसको सहअध्यक्ष थिएँ,
पछि नेपाल तृणमूल कङ्ग्रेसको अध्यक्षको रूपमा रहेर काम गरेँ, जसले गर्दाखेरि जतिखेर पनि मैले जति काम गरेँ काम गर्दा मेरो भूमिका नेतृत्वदायी भूमिका थियो। त्यसपछि यो टर्मको कुरा गर्दाखेरि त्यो टर्म भन्ने भन्दा अगाडि पनि मैले नेतृत्वदायी भूमिका लिएर गएको थिएँ, तर फर्स्ट पर्सनको रूपमा मैले दुईचोटि काम गरेको थिएँ। र तृणमूल कङ्ग्रेसको अध्यक्षको हैसियतले अगाडि मैले नेपाल प्रजातान्त्रिक तृणमूल महासङ्घको अध्यक्षको हैसियतले यो दुईवटामा चाहिँ मैले नेतृत्व के छ भने प्रथम पदमा रहेर पहिलो पदमा रहेर काम गरेको अवस्था थियो। त्यसै गरी 61 सालमा हामीले के हो भने श्रम सम्मेलन गऱ्यौँ। श्रम सम्मेलन पछि दोस्रोचोटि श्रम नीति त्यसलाई संशोधन भयो र अगाडि बढ्यो। जुन श्रम सम्मेलनले नीतिगत रूपमा धेरै कुरा अगाडि बढाएको थियो र त्यसलाई क्रियाशील गराएको थियो। त्यस्तै गरी 63 सालमा जुन जनआन्दोलन वैश्विक 63 सालको जनआन्दोलन अगाडि बढ्ने क्रममा हामीले वाइडर लेबर कन्फ्रेन्स आयोजना गर्यौँ, वृहत श्रमिक सम्मेलन है। त्यसमा चाहिँ रोजगारदाता र सरकारको सहभागिता थिएन, त्यो चाहिँ मजदुरहरूको मात्रै थियो। 3000 बढी मजदुरहरूको सहभागिता थियो जहाँ आन्दोलनको पक्षमा त्यो सम्मेलन अगाडि बढेको थियो। जुन सम्मेलनमा तपाईँको विभिन्न क्षेत्रका श्रमजीवीहरू, चाहे व्हाइट कलर क्षेत्रका श्रमजीवी, चाहे ब्लू कलर क्षेत्रका श्रमजीवी, यी लगायतका सबैको आफ्ना चार्टरको डिमान्ड फाइनल गरेको थियो र हामी अगाडि बढाएका थियौँ। र नेपालको तृणमूल आन्दोलनलाई सशक्त र बलियो बनाउनको निम्ति त्यो वाइडर वर्कर्स कङ्ग्रेस जुन थियो त्यो आफैमा महत्त्वपूर्ण थियो, जसले के छ भने आयलोको जेम भेकर भन्ने के छ भने सहभागी हुनुभएको थियो। उहाँ चाहिँ के छ भने आयलोको आयल एक्ट्राको डाइरेक्टर हुनुहुन्थ्यो त्यो बेला। त्यही त यसरी हामीले के हो भने आफ्नो सहभागिता तृणमूलको सहभागिता बढाएका थियौँ। र साथसाथै 62-63 सालको जनआन्दोलनको बेलामा 3 तृणमूलको जोइन्ट सेक्रेटरी भनेर काम गरेका थियौँ। नेपाल तृणमूल कङ्ग्रेस, नेपाल प्रजातान्त्रिक तृणमूल महासङ्घ, नेपाल तृणमूल महासङ्घ, 3 तृणमूल मिलेर हामीले काम गरेका थियौँ। जहाँ के छ भने डेमोक्रेसीको पक्षमा काम गरेका थियौँ, वर्कर्सको राइटको पक्षमा काम गरेका थियौँ। त्यो बेला पापड भन्ने थियो, तपाईँहरूले कति साथीहरूलाई अपडेटिङ छ कि छैन, पापड भनेको के छ भने पेसागत सङ्घ संस्थाहरूको संरचना थियो। त्यहाँ के छ भने शिक्षकको सहभागिता थियो, प्राध्यापकको सहभागिता थियो, वकिलको सहभागिता थियो, डक्टरको सहभागिता थियो, पत्रकारको सहभागिता थियो। यति संस्थाहरू हामी थियौँ। साथसाथै त्यो बेला गैर सरकारी संस्थाहरू जसले के छ भने सकारात्मक सन्देश दिएका थिए, यो खालको अवस्था थियो। 61 सालमा राजा ज्ञानेन्द्रले पु गरिसकेपछिको अवस्थामा सबै क्षेत्रका साथीहरू पार्टीको विभिन्न पार्टीहरू करिब करिब ब्यान्ड जस्तो अवस्था थियो। हामीले पहिलोचोटि तृणमूलहरू मिलेर मार्च 8 चाहिँ जोइन्टली प्रोग्राम गरेका थियौँ, महिलाहरूको कार्यक्रम अगाडि बढाएका थियौँ। जहाँ ब्लु स्टार होटेलमा ठुलो संख्यामा महिलाहरू थिए, यद्यपि प्रहरीले हामीलाई काम गर्न सबै रोकेको अवस्था थियो, तर पनि हामीले अगाडि बढाएका थियौँ। र मे दिवसमा आवाज नउठाउने शर्तमा, नबोल्ने शर्तमा हामीले के छ भने पब्लिकली ठुलो सङ्ख्यामा मास अगाडि बढेको थियो। यो स्वाभाविक रूपमा के हो भने नेपालको इतिहासमा महत्त्वपूर्ण रह्यो। त्योभन्दा अगाडि कुनै राजनीतिक दलले पनि आफ्नो कार्यक्रमहरू अगाडि बढाउन सकेका थिएनन्, कोही पनि राजनीतिक दलहरू अगाडि बढाएको थिएन। त्यो तृणमूल कङ्ग्रेसको भूमिका वा के हो भने डिकुलको भूमिका वा जिफनको भूमिका सबैको थियो भने मेरो भूमिका स्वाभाविक थियो, म नेतृत्व तहमा थिएँ। त्यसले त्यस पछाडिका दिनमा सबैजना अर्को के थियो भने हामीले टुगेप भन्ने तृणमूल कमिटी फर जेन्डर इक्वालिटी अन्त प्रमोसन भनेर हामीले स्थापना गरेका थियौँ। 3 तृणमूलहरू मिलेर तृणमूल तृणमूलहरू एक ठाउँमा बसेर हामी गरेका थियौँ, जहाँ महिलाको हक र अधिकारसँग जोडिएर हामीले अगाडि बढाएका थियौँ। जहाँ महिलासँग जोडिएका मुद्दाहरू धेरै थिए, ती मुद्दाहरूलाई हामीले सम्बोधन गर्ने क्रममा लागेका थियौँ। जहाँ हामीले कुन ट्रेन्ड हामीले स्थापना गऱ्यौँ त भन्दाखेरि 1/3 पुरुष हुने महासचिव सहित 2/3 महिला हुने त्यो कमिटीमा एउटा सैद्धान्तिक रूपमा, अनि त्यसमा कस्तो फिलिङ हुन्छ त हेर्ने र भोलिको दिनमा के अगाडि बढाउनु भन्दा 10 पोइन्ट्स एजेन्डा हामीले फाइनल गरेर पछाडिको अन्तरिम संविधानमा त्यो समावेश भयो। साथसाथै तपाईँको के हुन्छ भने संविधान सभाबाट निर्मित संविधान पनि समावेश भयो। यो खालको अवस्थामा हामीले अगाडि गएका थियौँ।
यो मैले किनभने ऐतिहासिक कुरा यहाँहरूका बिचमा राख्ने पनि सही हुन्छ। मैले जहिले पनि के गरेँ भने म पहिलो श्रम सल्लाहकार समितिको सदस्य हो नेपालमा बनेको विज्ञ सदस्यको रूपमा पहिलो श्रम सल्लाहकार समितिमा थिएँ भने त्यसपछिको श्रम सल्लाहकार समितिमा व्यवसाय जन्य स्वास्थ्य र सुरक्षा समितिमा त्यसै गरी एचआइभी एड्स स्टेरिङ कमिटीमा चाइल्ड लेबर स्टेरिङ कमिटीमा यी सबै कमिटीमा सधैँभरि मेरो वैदेशिक रोजगार कमिटीमा सधैँभरि मेरो प्रतित्व रह्यो। जुन प्रतित्वले मलाई एक खालको के हो भने काम गर्नका निम्ति सूचना अपडेट गर्नका निम्ति अगाडि बढ्न मद्दत गर्यो। यो खालको अवस्थामा मैले म तृणमूल कङ्ग्रेसको अध्यक्ष हुनुभन्दा अगाडि पनि निरन्तर काम गरेका थिएँ। साथसाथै हामीले के भने केन्द्रीय के छ भने कल्याणकारी कोष समिति भन्ने थियो त्यो मेरै इनिसिएसनमा 2056 सालमा अगाडि बढेको र कृषिसँग सम्बन्धित मजदुरको ज्यालाई निर्धारण गर्ने पनि 56 सालमा जतिखेर किशुनजी प्रधानमन्त्री हुनुहुन्थ्यो हामीले त्यतिखेर तय गरेको अवस्था हो र न्यूनतम ज्याला रिभाइज गर्ने कुराहरूमा वा के छ भने तपाईँको अन्य क्षेत्रमा मजदुरका मुद्दाहरूलाई सम्बोधन गराउने क्रममा यो लागेको अवस्था हो। मैले यो तपाईँलाई ब्याकग्राउन्डको रूपमा अगाडि म जतिखेर अध्यक्ष भएँ त्योभन्दा अगाडिका कुराहरू यहाँका बिचमा मैले निवेदन गरेँ, जसले गर्दाखेरि तपाईँहरूलाई भोलिको दिनमा छलफल गर्न बहस गर्न यो अनुभवलाई आदान प्रदान गर्नलाई मद्दत गर्छ भन्ने मलाई लाग्छ। अर्को विशेष गरी तपाईँको यो मैले तृणमूल कङ्ग्रेसको अध्यक्ष म 70 सालमा निर्वाचित भएँ चितवनबाट। 70 सालमा म निर्वाचित भइसकेपछि केही हामीले नीतिगत रूपमा हामी घोषणा गऱ्यो, नीतिगत रूपमा कामहरू गऱ्यौँ, यो आफैमा महत्त्वपूर्ण छ। अब एउटा त हामीले नीतिगत रूपमा सरकारलाई हस्तक्षेपकारी भूमिकासँग जोडिएको गऱ्यो, सरकारलाई हस्तक्षेपकारी भूमिकामा हामीले श्रम कानुन संशोधनको कुरा लामो समयदेखि चलिरहेको थियो। श्रम कानुन संशोधनका निम्ति वर्ल्ड ब्याङ्कको पनि इनिसिएसन थियो, सरकारको पनि इनिसिएसन थियो, रोजगारको दाताको पनि इनिसिएसन थियो। हामी श्रम कानुन संशोधन गर्न तयार थिएनौँ, तृणमूल आन्दोलनमा रहेका सबै संस्थाहरू, किनभने अहिले भएको ठिकै छ, संशोधन हुँदा बा कमजोर हुन्छ कि भन्ने हाम्रो फिलिङ थियो। तर संशोधन हुनुपर्छ भने सरकारको प्रेसरमै तपाईँहरू यदि तयार हुनुहुन्न भने हामीले एकपक्षीय रूपमा पनि संशोधन गर्नुपर्छ भनेपछि हामी छलफलमा सहभागी भयौँ र 7 बुँदामा हाम्रो छलफल चल्यो। श्रम कानुन प्रारम्भदेखि नै 7 बुँदामा एउटा सामूहिक सुरक्षा, अर्को श्रम बचत्ता, अर्को एक्जिट पोलिसी भनेर निकास नीति, त्यसै गरी अनौपचारिक अर्थतन्त्र, श्रम प्रशासन र जेन्डर, यति 7 पोइन्टहरू थिए। 7 पोइन्टमा हामी छलफल गर्दै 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 गइसकेपछि हामी 2 पोइन्टमा पुग्यौँ लास्ट। 2 पोइन्ट के थियो भने जति बढी श्रम लचक के अरे श्रम सामूहिक सुरक्षा त्यति श्रम लचकता भनेर हामी एसिप गऱ्यौँ। जेन्डरमा सबैको सहमत थियो, इन्फर्मल इकोनोमीमा सबैको सहमत थियो, श्रम प्रशासन सुधार गर्ने कुरामा सबैको थियो, सामूहिक सुरक्षा भर्से श्रम लचकतामा चाहिँ हाम्रो एउटा धारणा थियो, रोजगारदाताको अर्को धारणा थियो, आफ्नो धारणामा हामी गएको थियौँ। त्यसले जति बढी सामूहिक सुरक्षा त्यति बढी श्रम लचकता भन्ने मुद्दामा हामी अगाडि बढ्यौँ, जसले गर्दाखेरि त्यो मुद्दालाई किनारा लगाउने क्रममा हामी जानुपर्छ भनेर हामी छलफल गऱ्यौँ। त्यो जानुपर्छ भनेर छलफल गर्दै गर्दा हामीले यदि संविधानमा यो मुद्दा समावेश गऱ्यौँ भने लङ टर्मलाई अगाडि बढ्न सक्छ, संविधानमा समावेश गर्न सक्यौँ भने अगाडि बढ्न सकिँदैन। त्यसले गर्दा हामीले के हो भने 2072 सालको संविधान निर्माण गर्ने क्रममा, त्योभन्दा अगाडिको क्रममा अरू साथीहरू हुन्थ्यो, त्यो निर्माण गर्ने क्रममा म JTUCCको अध्यक्ष पनि थिएँ, जसले गर्दाखेरि के रह्यो त भन्दा हामीले नि संविधानमा समावेश मूल मुद्दा समावेश गर्नुपर्ने मूल मुद्दा राख्यौँ पहिले, जहाँ के छ भने सबैका लागि सामूहिक सुरक्षा र योगदानमा आधारित सामूहिक सुरक्षाको हक हुनेछ भनेर राख्यौँ, सबैलाई रोजगारीको हक हुनेछ, तृणमूल गठन गर्न पाउने अधिकार हक र सङ्गठन गर्न पाउने हक हुनेछ, सबैलाई रोजगारीको हक हुनेछ, रोजगारी दिन नसकेदेखि बेरोजगार भत्ताको हक हुनेछ, सबै श्रमजीवीहरूलाई सामूहिक सौदाबाजीको हक हुनेछ, सामूहिक सौदाबाजी गर्ने क्रममा यदि माग पुरा भएन भने हडताल गर्नुपर्ने रह्यो भने कानुन भूमि चाहिँ हडताल गर्नुपर्ने हक हुनेछ भनेर यो खालको सबै कुरा राख्यौँ र त्यही बेलामा हामीले आयोग कमिसन 87 पनि अनुमोदन गर्ने कुरा उठाएका थियौँ, जुन मैले के हो भने 2007 आयोगको कन्फ्रेन्समा जाँदाखेरि मैले बोलेको थिएँ, आयोगमै बोलेको थिएँ, जतिखेर श्रम मन्त्री रमेश लेखकजीले पनि पब्लिकली हामी
नेपाल सरकार सहमत छ भनेर बोल्नु भएको थियो, त्यही कुरा अब अहिले तपाईँको रेक्टिफाई हुने क्रममा गइरहेको छ त्यो बेला बोलेको कुरा। त्यसले गर्दा नीतिगत हस्तक्षेपका कुरा गर्दाखेरि हामीले यसरी अगाडि बढायौँ, जसले गर्दाखेरि के हो भने एक खालको सहता त्यसैको आधारमा संविधानमा ती समावेश भए, त्यसैको आधारमा सामूहिक श्रम कानुन नयाँ जारी भयो, श्रम कानुन लचक रूपमै जारी भयो। तब त्यो श्रम कानुन जारी हुनलाई हामीले केमा एसेप्ट गर्यौँ त भन्दाखेरि सामाजिक सुरक्षाका लागि हामीले श्रम कानुन लचकतालाई हामीले एसेप्ट गर्यौँ, जुन के हो भने सामूहिक सुरक्षा नहुने हो भने त्यो श्रम कानुन जारी हुँदैन थियो, हामी त्यो खालको हामी स्वीकार्दैनौँ। सामूहिक सुरक्षा भइसकेपछि औपचारिक क्षेत्र अनौपचारिक क्षेत्र सबैलाई हुनसक्छ भनेर हामीले गऱ्यौँ र सामूहिक सुरक्षा जति दिन सकेको छ त्यति श्रम लचकता हामीले एक्सेप्ट गऱ्यौँ, जसले गर्दा सामूहिक सुरक्षासँग सम्बन्धित ऐन पनि आयो, श्रमसँग सम्बन्धित ऐन पनि आयो, दुईटै ऐन आयो र सामूहिक सुरक्षा र श्रमसँग सम्बन्धित नियमहरू पनि जारी भयो, त्यो मेरै पालामा हाम्रै इनिसिएसनमा जारी भयो। अब म अध्यक्ष भएको कारणले स्वाभाविक रूपमा मेरो नेतृत्वमा भन्ने कुरा स्वाभाविक रह्यो, तर सबै ट्रेडहरूको सहमतिमा सबै साथीहरूको सहमतिमा समझदारीमा अगाडि बढ्यो, जसले गर्दा एक खालको हो। दोस्रो के हो भने रोजगार नीति पनि हाम्रो त्यसपछि आयो, रोजगार नीतिको सन्दर्भको कुरा गर्दाखेरि राष्ट्रिय रोजगार नीति 71 पनि हामीले संशोधन गऱ्यौँ, त्यसपछि जहाँ के छ लामो समयदेखि राष्ट्रिय रोजगार नीति संशोधन भएको थिएन, पहिले 56 आएको थियो, पछि 61 सालको श्रम सम्मेलन पछि 62 आएको थियो, त्यसपछि 71 त्यो संशोधन भयो, जसले गर्दाखेरि रोजगार नीति नभइकन कानुन नेपालमा आएको थियो, पछि रोजगार नीति भयो, जसले एक खालको अवस्था हामीले सकारात्मक रूपमा हामी अगाडि बढेको स्थिति रह्यो। अर्को हामीले के रह्यो त भन्दा ट्रिब्युनसँग जोडिँदाखेरि सबै ट्रिब्युनहरूलाई समेट्ने हामी के गर्यौँ त भन्ने आउन सक्छ, यद्यपि नीतिगत रूपमा अरू कुरा पनि छन् धेरै अहिले व्याख्या गर्नु लागेन। न्यूनतम ज्याला नै हामीले कृषिको निर्धारण गऱ्यौँ, न्यूनतम ज्यालासँग सम्बन्धी मापदण्डै हामीले निर्माण गऱ्यौँ, केही मापदण्ड निर्माण गऱ्यौँ, त्यो मापदण्डका आधारमा अगाडि बढौँ। हामीले 2070 आइसकेको त्योभन्दा अगाडि JTUCC त थियो, तर JTUCC खासै फङ्सनमा थिएन, संयुक्त ट्रेड समन्वय केन्द्र खासै फङ्सनमा थिएन। 64 हामीले स्थापना गरेको, जतिखेर मनै अध्यक्ष थिएँ ट्रेडको, के अरे नेपाल प्रधानमन्त्री ट्रेड महासङ्घको, त्यो बेला स्थापना भएको, 7 ट्रेड मिलेर हामीले गरेको अवस्था हो। त्योभन्दा अगाडि हामीले विभिन्न कोड अफ कन्डक्ट ग्रहण गरेर चाइल्ड लेबरसँग सम्बन्धित कोड अफ कन्डक्टमा वा तपाईँको HIV/AIDS सम्बन्धी कोड अफ कन्डक्टमा, व्यवसाय जाने स्वास्थ्य र सुरक्षासँग सम्बन्धी कोड अफ कन्डक्टमा हामीले संयुक्त रूपमा हामीले गरेको, सबै ट्रेड मिलेर गरेको, जहाँ के छ भने इनिसिएसन मेरो थियो। अब त्यसपछि पछाडिको दिनको कुरा गर्दा अब JTUCC 70 पछाडि हामी अरू ट्रेड सबै छलफल गरेर हामी के गर्यौँ त भन्दाखेरि यसरी JTUCC लुज फोरमको रूपमा गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा रह्यो। लुज फोरमले त उयो केवल अध्यक्षता गर्ने बेला एकजना रहने, बाँकी ऊ नरहने स्थिति रह्यो। हामीले कि JTUCC कन्टिन्यू गरेर जाउँ कि JTUCC छोडिदिउँ, यसरी चल्न सक्दैन, कोअर्डिनेसनको हिसाब मात्रै गर्ने भने एउटा पाटो रह्यो, भनेपछि हामी सबै सहमत केमा भन्नु JTUCC बनाऊ भनेपछि JTUCC को विधान बनाएर विधानसम्म JTUCC चल्ने मेकानिजम हामीले बनायौँ। त्योभन्दा अगाडि JTUCC को विधान थिएन र JTUCC को विधानमा हामीले के समेट्यौँ त भन्दाखेरि ठुला युनियनहरू, जो ठुला ट्रेडहरू छन्, ठुला ट्रेडहरूले अध्यक्षता ग्रहण गर्ने र त्यो अध्यक्षता रोटेसन बेसिसमा हुने, साना ट्रेडहरूले सदस्य सङ्ख्या निश्चित गरेको छ, साना ट्रेडहरू महासचिवको रूपमा हुने, त्यो पनि रोटेसन बेसिसमा हुने भनेर तय गऱ्यौँ र हरेक तिन वर्षमा तपाईँको श्रम सम्मेलन हुने, JTUCC को सम्मेलन हुने र हरेक वर्षमा के छ भने JTUCC को पार्लियामेन्ट बन्ने, यसरी हामी गऱ्यौँ। पार्लियामेन्ट भनेको प्रतिनिधिमूलक भयो, सम्मेलन भनेको चाहिँ तपाईँ के रह्यो त भन्दाखेरि अलिक ठुलो वाइडर रूपमा हुने रह्यो, यसरी हामीले गऱ्यौँ एक खालको अगाडि गऱ्यौँ, जहाँ विधान टुङ्गो गऱ्यौँ, विधान टुङ्गो गरेपछि अगाडि बढ्यौँ, जसले हामीलाई के हो भने संविधान जारी गर्न गर्दा मतको इस्यु समावेश गर्न मद्दत गरौँ, जसले के हो भने अनि फेरि त्यसमा अर्को फोकस हामीले के गर्यौँ त भन्दाखेरि
दर्ता नम्बरको आधारमा पहिलो अध्यक्ष हुने, दर्ता नम्बरको आधारमा दोस्रो अध्यक्ष हुने, दर्ता नम्बरको आधारमा तेस्रो अध्यक्ष हुने, दर्ता नम्बरको आधारमा पहिलो महासचिव हुने, दर्ता नम्बरको आधारमा दोस्रो महासचिव हुने, दर्ता नम्बर तेस्रो महासचिव, यसरी हामीले व्यवस्था गर्यौँ। जसले गर्दाखेरि के भन्नु, दर्ता नम्बरकै आधारमा जी फन्डको अध्यक्ष त्यो बेला पहिलो अध्यक्ष हुनुभयो, त्यसपछि म अध्यक्ष भएँ। यसरी हामीले अगाडिबाट त्यसपछि तेस्रो अध्यक्ष शालिग्रामजी हुनुभयो अखिल नेपाल क्षेत्र महासङ्घको, त्यसरी हामीले अगाडि बढाएको अवस्था हो। त्यस्तै गरी त्यसैको आधारबाट हामीले के हो भने संविधानमा समावेश गर्ने कुरा पनि लाग्यो। अब त्यसले अर्को कुरा के हामीले गर्न त भन्दा प्रतिनिधित्व गर्दा हाम्रो बेला बेला झमेला हुन्थ्यो, जहाँ प्रतिनिधित्व गर्दा राष्ट्रिय स्तरको प्रतिनिधित्व गर्दा, जस्तै श्रम सल्लाहकार समितिले प्रतिनिधित्व गर्दा, अन्य कमिटीमा प्रतिनिधित्व गर्दा, कसले गर्ने भने ट्रिब्युनलका बिचमा विवाद भइरहेको थियो। अन्तर्राष्ट्रिय स्तरमा आयोगको सम्मेलन हो, वर्ल्ड ब्याङ्कको आइएमएफमा प्रतिनिधित्व गर्दा पनि बेला बेला विवाद भइरहेको थियो। अनि हामी के समझदारी गर्यौँ त भन्दाखेरि, जो अध्यक्ष हुन्छ त्यसले हाई लेभलको भाग लिने, अर्को अध्यक्ष भएको बेला त्यसले भाग लिने भने यसरी टुङ्गो गऱ्यो, र त्यसपछि तपाईँको अन्य कमिटीहरूमा चाहिँ सहमतिका आधारमा आलो पालो गरेर गर्ने भनौँ, र महिलाको पनि प्रतिनिधित्व गर्ने त्यहाँ गऱ्यौँ, जसले महिलाको प्रतिनिधित्व पनि जो जेडिसी अध्यक्ष हुन्छ त्यो भाग नलिने र महिला अध्यक्ष चाहिँ अर्को अर्गनाइजेसन हुने, यसरी हामीले गर्यौँ। यो खालको व्यवस्थापन हामीले गर्यौँ, जसले गर्दा एक खालको ट्रेड आन्दोलनमा द्वन्द्व जुन थियो अगाडिका दिनहरूमा त्यो द्वन्द्व कम भएर सकारात्मक सन्देश भयो। यो खालको अवस्था पनि हामीले जिटिसीको व्यवस्थापन गऱ्यौँ, जसले गर्दा न्यूनतम ज्याल निर्धारण गर्दा पनि सहमतिमा निर्धारण गर्ने, वैदेशिक प्रतिनिधित्व गर्दा पनि सहमतिमा गर्ने, स्वदेशी सरकारका विभिन्न संरचना प्रतिनिधित्व गर्दा पनि सहमतिमा गर्ने, यो खालले हामीले टुङ्गो गऱ्यौँ, जसले गर्दा एक खालको हिसाबमा हाम्रा भित्र समझदारीको कुरा रह्यो। अब 72 सालको संविधान जारी भइसकेपछि त्यसमा हामीले के अरे 72 सालको संविधान जारी हुनुभन्दा अगाडि मुलुकमा भूकम्प, ठुलो भूकम्प आएको थियो, तपाईँ हामीले अनुभव पनि गऱ्यौँ। 72 साल वैशाखमा भूकम्प आइसके ठुलो जनधनको क्षति भयो। अब मेरै नेतृत्वमा युवा परिचालन गऱ्यौँ, महिला परिचालन गऱ्यौँ, हामीले सांगठनिक सुदृढीकरणका कामहरू पनि अगाडि बढायौँ, जसले गर्दा एक खालको हामीले सकारात्मक सन्देश दिन सक्यौँ। त्यसै गरी त्यो भूकम्प पछाडिको अवस्थामा यो मुलुकको अवस्थालाई अन्तर्राष्ट्रिय स्तरमा देखाउने भनेर, जानकारी गराउने भनेर हामीले आयोगमा एउटा कन्फरेन्स गऱ्यौँ, नेपाल फोरम भनेर आयोजना गऱ्यौँ। जतिखेर मै अध्यक्ष थिएँ, नेपाल फोरम आयोजना गऱ्यौँ र त्यसलाई अगाडि बढायौँ। त्यस्तै गरी हामीले त्यसलाई राहत पुनर्स्थापनका कुराहरू गऱ्यौँ, प्रदेश जिल्ला सबैलाई परिचालन गऱ्यौँ, त्यो आफ्नो महत्त्वपूर्ण थियो, जो क्याम्पेनिङ नै थियो, जुन क्याम्पेनले गऱ्यौँ हामीले। त्यसैको अन्तर्गत नेपालमा चाहिँ इन्टरनेसनल मिटिङ अन डिसेन्ट भोट भनेर हामीले आयोजना गऱ्यौँ, जुन मिटिङमा अन्तर्राष्ट्रिय स्तरको नेतृत्व तह भएको थियो, नेपालको श्रम मन्त्रीले पनि हस्ताक्षर गर्नुभयो, त्यसमा रोजगारदाताले हस्ताक्षर गर्नुभयो, ट्रेनको तर्फ मैले सही गरेका थिएँ, जसले गर्दा के रह्यो भने हामीले एक खालको गऱ्यौँ। त्यस्तै गरी तपाईँको जेटियुसिसी अर्को हामीले के हो भने आयोगसँग हामीले डिसेन्ट वर्क कन्ट्री प्रोग्राम 5 वर्ष कन्ट्री प्रोग्रामको हामीले तय गरेका थियौँ, रोजगारदाता सरकार र हामी श्रमजीवीहरू मिलेर, जसको हस्ताक्षर पनि मैले गरेका थिएँ, जसले गर्दा एक खालले हामीले के रह्यो भने मधुर आन्दोलनलाई अगाडि बढाउने क्रममा जोइन्ट ट्रेड मुभमेन्ट अगाडि बढायौँ, वैदेशिक सङ्घ संस्थासँग पनि एक खालको हामीले क्याम्पेनिङको रूपमा अगाडि बढायौँ र गऱ्यौँ। अब ट्रेड कङ्ग्रेसभित्र, ट्रेड कङ्ग्रेसको भित्रको मात्रै चाहिँ हामीले के गर्यौँ त त्यो बेलामा भन्ने क्रममा जाँदाखेरि, ट्रेड कङ्ग्रेसभित्रको कुरा गर्दा एउटा त नेपाल ट्रेड कङ्ग्रेसको म अध्यक्ष भएको अवस्थासम्म पनि नेपाल ट्रेड कङ्ग्रेसको स्थापना दिवस कहिले हो भन्ने थाहा थिएन। मैले एउटा टिम बनाएँ, साथीहरूको टिम बनाइदिएँ, तर फाइनल गर्नुहोस् भनिसकेपछि अब स्थापना दिवस तय भयो र हामीले बनाउँदै आएका छौँ, फागुन 21 गते जुन के भने स्थापना दिवस छ, हामीले त्यो बेलादेखि कन्टिन्यू मनाएका छौँ। कहिले तपाईँको के भने होलीको दिन पर्छ, होलीको दिन पर्दाखेरि पनि हामीले मनाइराखेका छौँ, किन तपाईँलाई थाहा पनि छ, जुन पहिलोचोटि मैले नै फाइनलाइज गरेर साथीहरूको टिमले काम गरेर हामीले अगाडि बढाएका हौँ। त्यस्तै गरी त्योभन्दा अगाडि वार्षिक क्यालेन्डर थिएन, ठेडो कुरो के काम गर्ने कस्तो गर्ने,
मैले के रह्यो भने मेरै नेतृत्वमा हामीले स्ट्राटेजी मिटिङ गऱ्यौँ, रणनीति कार्यशाला आयोजना गऱ्यौँ, रणनीति कार्यशाला आयोजना गरेर वार्षिक के गर्ने त भनेर तय गऱ्यौँ, र हरेक वर्ष वार्षिक रूपमा रणनीति कार्यशाला आयोजना गर्ने र फ्युचर एक्सन प्लान तय गर्ने काम गऱ्यौँ। र क्यालेन्डरभित्र जस्तै मे एकका दिन मनाउँछौँ, मार्च आठका दिन मनाउँछौँ महिला दिवस या के छ मजदुर दिवस, त्यो बाहेकका अरू पनि हामीले तय गऱ्यौँ। डिसेम्बर डे हामीले तय गऱ्यौँ, डिसेम्बर 10 ह्युमन राइट्स डे हामीले तय गऱ्यौँ, त्यसै गरी तपाईँहरू के भने इन्भाइरोमेन्ट डे हामीले तय गऱ्यौँ, जिपी कोइरालाको वा के छ भने जन्मदिन वा के छ भने निधनको दिनलाई हामीले के भने एउटा नेपाल फ्रिडम कङ्ग्रेसको संस्थापक भएका कारणले त्यो तय गऱ्यौँ। यो खालले हामीले क्यालेन्डर तय गरेर काम गऱ्यौँ, जुन अहिले पनि अनवरत रूपमा काम भइरहेको छ। इन्टरनेसनल युथ डे भन्दा पनि हामीले काम गऱ्यौँ यसरी गऱ्यौँ। त्यसै गरी तृणमूल कङ्ग्रेसभित्र हिजो डिकोन्डमा रहँदा त हामीले महिलाको छुट्टै सम्मेलन गरेर कमिटी बनाउने र युवाको छुट्टै सम्मेलन र कमिटी बनाउने गरेका थियौँ। अब त्यो दुइटै हामी मिलाएर के गरौँ त भन्दाखेरि युवाहरूको नेतृत्वमा हामी ल्याउन सक्दैनौँ भने भोलि युवा अगाडि बढ्न सक्दैनन्। हिजोको दिनमा 50 सालमा म उपाध्यक्ष हुँदाखेरि म जस्तै युवाहरू हामी धेरै थियौँ, करिब 30 वर्षको हाराहारीको मान्छेहरू करिब करिब सबै थियौँ, एकजना या दुईजना मात्रै अलिक पाका हुनु त बाँकी सबै हामी युवा थियौँ। तर यो पछिल्लो चरणमा युवाहरूको सङ्ख्या एकदम घटेको अवस्था र अहिले पाकाहरूको सङ्ख्या मात्रै भएको अवस्था, पाकाहरूले स्थान छोड्न नचाहने, युवाहरूले अब वैधानिक प्रक्रियाबाट हटाउन नसक्ने त्यो अवस्था हामी कहाँ कायम छ, सबैतिर कायम छ, ट्रेडमा पनि कायम छ। त्यो अवस्थामा चाहिँ युवाहरूलाई कसरी सङ्गठित गर्न सकिन्छ भनेर युवाको मात्रै संरचना बनाएर काम गर्नुपर्छ भनेर युवाको संरचना हामीले अगाडि बढायौँ, जुन युवाको संरचनामा नेसनल लेभलमा जिल्ला लेभलमा प्रदेश लेभलमा हामीले बनायौँ, जसले गर्दाखेरि युवाको नेतृत्व गर्ने साथीहरू अहिले नेपाल फ्रिडम कङ्ग्रेसको नेतृत्वमा पनि हुनेछ, जुन सकारात्मक रूपमा अगाडि बढेको छ। त्यस्तै गरी महिलाहरूको सहभागिता पनि त्यत्तिकै जरुरी छ, आधाभन्दा बढी जनसङ्ख्या त महिला छन्, महिलाहरूलाई कसरी सङ्गठित गर्ने के गर्ने भनेर हामीले अगाडि बढाउन सकिन्छ भनेर महिलाहरूलाई पनि हामी सङ्गठित गर्ने क्रममा हामी लाग्यौँ, जसले गर्दा महिलाहरूकै नेसनल लेभलमा सम्मेलन भयो, जसले महिलाहरू र युवाहरूलाई युवा समितिको संयोजक र महिला समितिको संयोजकलाई नेपाल फ्रिडम कङ्ग्रेसको कार्य सम्पादन समितिमा राख्ने र महिला र युवा समितिभित्रका साथीहरूलाई अनुशासन समिति र लेखा समितिमा राख्ने यो खालको व्यवस्था पनि हामीले गर्यौँ, जसले गर्दा महत्त्वपूर्ण ठाउँमा महिला र युवा सहभागी भइसकेपछि उनीहरूको डिसिसन मेकिङ प्रोसेस पनि थाहा हुन्छ, भोलिको दिन नेतृत्वमा आउन सक्छन् भन्ने पनि रह्यो। त्यही प्रक्रियाले अहिले धेरै युवा साथीहरू चाहिँ नेपाल फ्रिडम कङ्ग्रेस नेतृत्वमा निर्वाचित भएको छन् हिजोको एक्टिभिटीका कारणले, उनीहरू पाकाहरूसँग वयस्कहरूसँग चाहिँ कम्पिटिसनमा गएर अगाडि बढेका छन्। अर्को हामीले के रह त भन्दा नेपाल तृणमूल कङ्ग्रेसको जसरी हिजोको दिनमा दुईवटा भएको थियो समुद्रमा, दुईवटा भइसक्यो त्यसलाई एकीकरण गर्ने क्रममा मेरै नेतृत्वमा हामीले एकीकरण गऱ्यौँ 64 एकीकरण 65 अधिवेशन भयो, स्वाभाविक रूपमा निर्वाचन प्रक्रियामा कोही हामी जित्यौँ कोही के छ भने कम मत आयो। अब संस्थाको नाम नेपाल तृणमूल कङ्ग्रेस स्वतन्त्र थियो, 70 साथीको बिचमा छलफल चल्यो स्वतन्त्र राख्ने वा नराख्ने त भन्ने छलफल चलिसके मेरो नेतृत्वमा ठिकै छ यो अब नराख्दा पनि फरक पर्दैन, अब सबै हामी 10 वर्षसम्म 7 वर्ष एका ठाउँमा काम गरिसक्यौँ, अब स्वतन्त्र नराख्दा पनि केही अप्ठ्यारो पर्दैन भनेर हामीले सहमति गरेर पुरानो नाम नेपाल तृणमूल कङ्ग्रेसलाई 70 कन्टिन्यू गऱ्यौँ, जसले गर्दा हिजोको दिनमा अब दुईवटा चरण हुने क्रममा पनि हाम्रै भूमिका थियो किन हाम्रै कारणले फुटेको थियो, एकीकरण गर्ने क्रममा मेरै नेतृत्वमा एकीकरण भएको थियो किन म एक डिकोन्डको अध्यक्ष थिएँ, लक्ष्मण बस्ने एनडिसीको अध्यक्ष हुनुहुन्थ्यो, हिजो दुईवटा हुने कुरामा पनि लक्ष्मण बस्ने अध्यक्ष हुनुहुन्छ म उपाध्यक्ष थियौँ हामी दुइटैको भूमिका थियो, दुईवटा हुने कुरामा पनि फेरि एउटा हुने कुरामा पनि हामी दुइटैको भूमिका र एकीकरण गर्ने के अरे यो नाम स्वाभाविकमा स्वतन्त्र 18 नेपाल फ्रिडम कङ्ग्रेस मात्रै बनाउने क्रममा पनि अब मेरै नेतृत्वमा हामीले अगाडि बढायौँ, जसले गर्दा एक खालको के रह्यो त भन्दा पुरानो हिसाबमा जसरी साथीहरूको डेभिएसन थियो दुईतिर फिलिङ थियो त्यो फिलिङलाई हामीले एका ठाउँमा गऱ्यौँ, र मैले काम गर्दा जहिले पनि नेतृत्वमा रहँदाखेरि निर्वाचनको बेलामा टिम हुन्छ, निर्वाचनपछि टिम रहँदैन, निर्वाचनपछि काम गर्नुपर्छ हामीले,
जुन कामका लागेको छु त्यो काम गरौँ भनेर अब मसँग मेरो नेतृत्वमा रहेको सबै टिमलाई राख्दै बस्दै छलफल गर्दै काम गर्दै उहाँहरूलाई अनरसिप बिल्डअप गरेर काम गऱ्यौँ। कहिले पनि मलाई लाग्छ मिडियामा वा बाहिर हाम्रो त्यो बेलाको टिमको एक अर्काका विरुद्ध पब्लिकली पनि बाहिर गएको सुनिएन, पार्टीमा पनि डेलिगेसन गएको सुनिएन, साथीको बिचमा आन्तरिक अलिअलि कुराकानी छलफल छ होला तर बाहिर गएको सुन्यौँ, निर्वाचन बेला आफ्नो सुन्यौँ। त्यसले यो खालको अवस्थामा पनि हामीले काम गऱ्यौँ। त्यस्तै गरी हामीले एनटिसीभित्रकै कुराकानी गर्दाखेरि एनटिसीभित्र तिनवटा क्षेत्र छ, सेवा क्षेत्र, उत्पादन क्षेत्र, अनुपचारी क्षेत्र। यी तिनटै क्षेत्रको सहभागिता न्यायिक रूपमा भएन भने लङ टर्म काम गर्न सकिँदैन भनेर विधानमै संशोधन गरेर उपाध्यक्ष, उपमहासचिव र सदस्यहरू सम्बन्धित सेक्टरको प्रतिनिधित्व गर्ने भोट सबैले हाल्ने गरी हामीले व्यवस्थापन गर्यौँ, विधानमै व्यवस्थापन गर्यौँ। जसले गर्दा हिजोको दिनमा जुन कठिनताका साथ एकअर्काप्रति थियो भने आज पदाधिकारी र कार्य सम्पादनमा सबै सेक्टरको साथीहरू हुनुहुन्छ। यद्यपि गुनासो होला, अहिले पनि होला, तर त्यसले गुनासोलाई कम गर्नका निम्ति मद्दत गर्यौँ। महिलाहरूको कुरा गर्दाखेरि महिलाहरूको पनि के हो भने विधानमै हामीले समावेश गरेर 33% महिलाको सहभागिता हुनुपर्छ भनेर महिला उपाध्यक्ष सभाको अगाडि थियो, महिला उपमहासचिव सहको साक्षी पनि महिलै रहने गरी, त्यस्तै गरी सदस्यहरू पनि तपाईँको के हो भने सहभागिता हुने गरी हामीले व्यवस्थापन गऱ्यौँ। जसले गर्दा महिलाको सहभागिता करिब करिब 30% आधारमा अलिअलि कम बेसी होला सुनिश्चितता भएको छ। त्यसले गर्दा तृणमूल आन्दोलनमा महिलाको भूमिका छ। तृणमूल कङ्ग्रेसकै विधानमा मैले के भन्छु ट्रेनिङ एकाडेमी गठन गर्नुपर्छ भनेर ट्रेनिङ एकाडेमीको संरचना पनि निर्माण गरेको छ। यद्यपि त्यो संरचना त्यो बेला बनाउन सकिएन, पछि पनि साथीहरूले संरचना निर्माण गर्न सकेको अवस्था रहेन। वैदेशिक रोजगारीमा जानेहरूका निम्ति वैदेशिक रोजगारसँग सम्बन्धित कमिटी निर्माण गरेर जाने, एनटिसी फोकल ग्रुप भनेर जाने भने हामीले अगाडि बढाएको अवस्था हो। त्यसै गरी जहाँ मजदुर त्यहाँ तृणमूल कङ्ग्रेस भन्ने मुद्दालाई अगाडि बढाएर स्थानीय तहसम्म हामीले तिन खम्बे सरकार छ के तिन टाइपको सरकार छ, तिन तहको केन्द्र छ, प्रदेश छ, जिल्ला छ। प्रदेश र केन्द्रमा कमिटी हुने, गाउँमा कमिटी नहुने, गाउँ र नगर तहमा, गाउँ नगर तह, प्रदेश तह र केन्द्रीय तह छ। गाउँ तहमा नहुने बित्तिकै सामूहिक सभा त्यहाँ गर्न सक्दैन, त्यसले त्यहाँ कमिटी बनाउनुपर्छ भनेर हामीले लाग्यौँ। त्यसले गर्दा केही ठाउँमा त्यो कमिटी बनेको अवस्था छ, धेरै ठाउँमा अझै बन्न बाँकी छ। त्यो बनाएर हामीले सामूहिक सौदाबाजी गर्नु जरुरी छ, किनकि स्थानीय तहको सरकारमै हाम्रो के हो भने लेबर डेस्क राख्ने व्यवस्था गर्नुपर्छ, त्यहीँभित्र तपाईँ अभिलेख राख्ने व्यवस्था गर्नुपर्छ। यी यावत कुराहरू अगाडि बढ्न सकेको त्यतिखेर बढाएका थियौँ, यद्यपि त्यसलाई अब अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी तृणमूल कङ्ग्रेसभित्र नै लामो समय काम गरिरहेको थिए साथीहरू, कर्मचारीहरूको सोसियल सेक्युरिटीको व्यवस्था थिएन। जहाँ के छ भने अब कोही मान्छे जहाँ छोड्न खोज्यो भने निश्चित रकम दिने भनेर सहमतिमा टुङ्ग्याउने थियो, तर प्रक्रिया थिएन। मैले नि नियमावली बनाएर, मेरो नेतृत्व नियमावली बनाएर हामीले के हो भने यति वर्ष काम गरेकोले यति पैसा पाउँछ भन्ने व्यवस्थापन गरेर अहिले कर्मचारीको रिटायरमेन्टको निम्ति सोसियल सेक्युरिटीको व्यवस्था गरेको छ। त्यस्तै गरी स्वास्थ्यसँग सम्बन्धित जो अनौपचारिक क्षेत्रमा काम गर्ने हुन्छ उनले उपचार गर्न सक्दैन, निकै कठिन हुन्छ, सहज छैन। स्वास्थ्य हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो, तर त्यो काम चाहिँ हामीले हाम्रो मेम्बरका लागि इन्डिभिजुअल हामी सहयोग गरेको थियौँ होला, अफिसियल्ली हामीले गर्न सकेको अवस्था थिएन। मेरो नेतृत्व हामीले कल्याणकारी कोष बनायौँ केन्द्रमा, र जहाँ अनौपचारिक क्षेत्रमा काम गर्ने विशेष गरी आयुष्मान कम भएकालाई, अब ठुलो रोग लागेकालाई, हस्पिटल भर्ना भएकालाई 25,000 दिने गरी व्यवस्थापन गऱ्यौँ, अहिले पनि कन्टिन्यू कामै छ। त्यसले गर्दा त्यो एक खालको हाम्रा सदस्यका लागि सकारात्मक सन्देश हो, हामीले त्यो अगाडि बढाएका छौँ। त्यस्तै गरी संविधानले नै तिन खम्बे अर्थनीति बनाएको अवस्था छ, जहाँ हाम्रो पनि इनिसिएसन रह्यो। सार्वजनिक छ, निजी छ, सहकारी छ, तिनवटा क्षेत्र हो। सार्वजनिक भनेको सरकारसँग जोडिएको अर्थतन्त्र हो, निजी भनेको निजी क्षेत्रसँग जोडिएको अर्थतन्त्र हो, र त्यस्तै गरी सहकारी भनेको मजदुर आन्दोलनसँग जोडिएको अर्थतन्त्र हो। त्यो मजदुर आन्दोलनसँग जोडिएको अर्थतन्त्र एकदम कमजोर छ भनेर हामीले सहकारीसँग जोड्यौँ। जहाँ के छ भने त्यो सहकारीसँग जोड्दै गर्दा हामीले केमा लिङ्क गर्ने त भन्दाखेरि हामीले मजदुरलाई स्किल दिनुपर्छ, स्किल दिन सक्नु सहज हुनसक्छ, सिप विकास गर्नुपर्छ, सिपसँग हामीले रोजगारी गर्नुपर्छ,
रोजगारी यसै पनि हुनसक्छ तर आम्दानीसँग जोड्नु पऱ्यो. रोजगारीलाई आम्दानीसँग जोड्नुपर्छ, उसको आय स्रोत जोड्नुपर्छ. त्यो आय स्रोतलाई बचतमा लिएर जानुपर्छ. त्यो बचतलाई के हो भने सहकारी मार्फत फेरि परिचालन गरेर श्रमजीवीहरूलाई के छ भने अगाडि बढाउनुपर्छ भनेर एक जिल्ला एक सहकारी कार्यक्रम पनि हामीले अगाडि बढायौँ. त्यतिखेर एक जिल्ला एक कार्यक्रम भनेर पनि हामीले अगाडि बढायौँ. परियोजनाहरू सञ्चालन गर्दा वैदेशिक सहयोगी संस्थाहरूसँग परियोजना योजना सञ्चालन गर्दाखेरि अब न्यायिक रूपमा सबै जिल्लालाई वितरण गर्नुपर्छ भन्ने नै हामीले अगाडि बढायौँ. अब विभिन्न परियोजनाहरूलाई थोरै क्षेत्रमा थियो भने धेरै क्षेत्रमा हामीले एक्सटेन्ड गर्ने काम पनि गऱ्यौँ. यो खालको काम पनि हामीले अगाडि बढायौँ. जुन खालले एक खालको सकारात्मक रूपमा हामीले अगाडि बढाएका छौँ. अब त्यस्तै गरी त्यो बेला हामीले केन्द्रीय कार्यालयलाई पनि व्यवस्थित गर्ने काम पनि गऱ्यौँ. हामीले केन्द्रीय कार्यालय व्यवस्थित गर्ने, टेक्निकल्ली व्यवस्थित गर्ने, अब वेब पेज निर्माण गर्ने र केन्द्रीय कार्यालयलाई नै तपाईँले के हुन्छ माथि हलहरू थप्ने, त्यहीभित्र प्रोग्राम गर्ने, त्यो खालका पनि काम गऱ्यौँ. यद्यपि कामहरू अझ धेरै पनि हुनसक्थे होलान् हामीले त्यो टाइमका निम्ति. त्यही बेला संविधान जारी गर्ने बेला थियो, जसले गर्दा हाम्रो ध्यान संविधान जारी गर्दाखेरि मधुरका मुद्दाहरू समावेश गर्नुपर्ने थियो, हाम्रो कन्सन्ट्रेसन भयो. अब त्यही बेला तपाईँहरू के छ भने श्रम कानुन र सामूहिक सुरक्षा ऐन जारी गर्ने अवस्था थियो, हाम्रो ध्यान त्यता फोकस भयो. हामीले अर्को महत्त्वपूर्ण पक्ष के रह्यो त भन्दाखेरि हामीले समयमा अधिवेशन सम्पन्न गर्यौँ. केन्द्रको जिल्लाको, केन्द्रको प्रदेशको जिल्लाको तलको र हाम्रो विधानमा संशोधन गरेर राज्यको संरचना अनुसार हाम्रो संरचनालाई ढाल्यौँ. केन्द्र गऱ्यौँ, प्रदेशलाई पनि अधिकार दियौँ र गाउँ र नगरलाई पनि हामी अधिकार दियौँ. अधिकार छ गाउँ र नगरका लागि पनि अधिकार छ, जिल्लालाई अधिकार त सुरक्षित रहेको. यो खालको हामीले गऱ्यौँ. त्यसले गर्दा नीति निर्माणसँग जोडिएको काम हामीले धेरै गऱ्यौँ. साङ्गठनिकमा पनि हामीले निकै परिचालन गरेर अगाडि बढायौँ र सामूहिक सुरक्षासँग सम्बन्धित त्यतिखेर हामीले के हो भने ऐन ल्यायौँ, नियमावली ल्यायौँ. सामूहिक सुरक्षा कोषसँग जोडिएको के हो भने सामूहिक सुरक्षा कोषमा कल्याणकारी कोषलाई जोड्ने काम गऱ्यौँ. सामूहिक सुरक्षा कोषमा अन्य क्षेत्रको आय स्रोतलाई जोड्ने काम गऱ्यौँ. त्यसले गर्दा एक खालले आफ्नो टाइममा गरिएको कामको बारेमा हेर्दा यद्यपि अरू पनि गर्न सकिन्थ्यो होला, तर पनि जति गर्न सकियो मेरो नेतृत्वको समयमा अगाडि होस् अहिले होस् म सन्तुष्ट छु. र मैले दिमागमा के राखेँ भने जहिले पनि म अरू साथीहरूलाई पनि भने इभन श्रम मन्त्रीज्यूहरूले कहिलेकाहीँ कुराकानी गर्दाखेरि पनि अब म त नयाँ छु के गर्न सकिन्छ भनेर सोध्नुहुन्थ्यो मलाई. विशेष गरी नेपाली कङ्ग्रेससँग जोडिएकोले पनि, इभन एमालेसँग जोडिएकोले पनि सोध्नुहुन्थ्यो. जहाँ के छ भने रमेश लेखकजीले पनि सोध्नुभयो, भलभार केसीले पनि सोध्नुभयो, ढुङ्गा शास्त्रीजीले पनि सोध्नुभयो, रघुजी पन्तजीले पनि सोध्नुभयो. मैले किन उदाहरण दिन खोजेँ भने नेतृत्वले सबैले सोध्नुभयो, विभिन्न पार्टीकोले. पद्मरत्न तुलाधरजीले पनि सोध्नुभयो, पद्मरत्न तुलाधरजी पनि हुन्थ्यो मन्त्री, रामकृष्ण काम्राकारजी अलि अगाडि हुन्थ्यो. अब उहाँहरूलाई मैले एउटै कुरा जसलाई पनि एउटै कुरा के भने श्रम मन्त्रालय भनेको आफैमा महत्त्वपूर्ण मन्त्रालय, अरू सबै रोजगारदातासँग जोडिएका मन्त्रालय हुन्, यो चाहिँ श्रमसँग जोडिएको मन्त्रालय. तपाईँ कुर्सीमा बस्दाखेरि श्रमिक तपाईँलाई श्रमिकको मन्त्रालय भन्ने ठान्नुहोस्। यो मन्त्रालय तपाईँले पाउनु भएको छ सो होल नेपालमा रहेका श्रमजीवी जनशक्तिहरूको, श्रमजीवी साथीहरूको मन्त्री हुँ भन्ने ठान्नुहोस्। बाँकी अरू मन्त्री जति रोजगारदातासँग जोडिएका छन्, एउटा यति ठानेर काम गर्नु भने नीतिगत रूपमा सहज हुनसक्छ। दोस्रो कुरो, श्रम मन्त्रालय भनेको वैदेशिक रोजगारसँग जोडिएको छ, कहिलेकाहीँ विवादास्पद मन्त्रालय पनि हो। त्यसले गर्दा यसमा तपाईँले अब फाइलहरू हेर्दा अध्ययन गरेर सही गर्नुभयो भने पुगिहाल्छ भन्थेन, जसले गर्दा के रह्यो भने मैले पब्लिकली सुझाव भन्दाखेरि सुझाव दिएको भन्दा पनि उपयुक्त हुन्छ, किनभने धेरै मन्त्रीहरूको मेमोरी नै आउँछ, कहीँ सुन्नुभयो कहीँ हेर्नुभयो उहाँहरूको मेमोरी नै आउनसक्छ उहाँले भन्नुभएको थियो भन्दा, यो खालको स्थिति हो। त्यसले जहिले पनि के रह्यो भने अरूलाई मैले त्यसो भनेपछि म तृणमूल कङ्ग्रेसको विभिन्न तहको नेतृत्वमा वा नेपाल प्रजातान्त्रिक तृणमूल महासङ्घको विभिन्न तहको नेतृत्वमा रहँदा मैले के महसुस गरेँ भने, गरेको थिएँ भने जहिले पनि म मधुरको प्रतिनिधिको रूपमा यहाँ छु, मधुरको प्रतिनिधिको रूपमा यहाँ भएका कारणले मेरो दायित्व भनेको मधुरका निम्ति काम गर्नुपर्छ, मेरो दायित्व भनेको त्योभन्दा फरक ढङ्गले भन्दा मधुरकै निम्ति काम गर्नुपर्छ भन्ने फोकस मैले गरेँ, जसले गर्दाखेरि मैले काम गर्दाको अवस्थामा
जति विवादहरू थिए एउटा दुईवटा अलिक पनि ल्याउन सकिएन नीतिगत रूपमा अलिकति रह तर करिब करिब सबै मुद्दाहरू चाहिँ हामीले सामूहिक सौदाबाजी मार्फत टुङ्ग्यौँ त्यसले गर्दा एक खालको हामी सकारात्मक सन्देश दिएका छौँ किन मजदुरहरूलाई सामूहिक सौदाबाजी मार्फत उनीहरूको हकित्व अधिकारलाई जति जोड्न सक्छौँ हामी अगाडि बढ्न सक्छौँ लामो समयदेखि पेमेन्ट रोकिएर मजदुरहरूले पाउनुपर्ने के भने जागिरबाट निकालिएको तर उनीहरू ठिकै छ त हामीले केही रकम पाउनुपर्छ भनेर पनि नपाएको अवस्था पनि थियो त्यो सबै कुरा पनि व्यवस्थापन गर्न सक्यौँ जसले गर्दा एक खालको म चाहिँ आफ्नो कार्यकालमा जुन तृणमूल आन्दोलनमा मैले काम गरेँ तृणमूल कङ्ग्रेसको नेतृत्वमा रहेर काम गरेँ मैले आफूलाई चाहिँ त्यो समयमा त्यो परिस्थितिमा त्यो परिवेशमा जति काम गर्न सकेँ म आफू त्यो बेला गरेको कामप्रति म सन्तुष्ट छु र अगाडि बढाएँ भन्ने मलाई लाग्छ बाँकी अब मेरो नेतृत्वमा गरेको कामको बारेमा त अरू साथीहरूसँग सोध्नुभयो भने अझ यसले गरेको ठिक गरे कि गरेन कि राम्रो गरे कि गरेन कि धेरै त्यही बेलाको कमिटीमा रहेका पदाधिकारी सदस्यजीवहरू अन्य साथीहरूलाई सोद्धा पनि थाहा हुन्छ मैले कोअर्डिनेसन गर्दा मभन्दा अगाडिको निवर्तमान अध्यक्ष लक्ष्मण बस्नेतजीसँग मसँग कम्पिटिसन गर्ने पुष्कर आचार्यजीसँग र मेरो कमिटीका साथीहरूसँग सबैसँग संयोजनमा सबैसँग छलफल गरेर नीतिगत कुराहरू सङ्गठनलाई सुदृढीकरण गर्ने कुराहरू र त्यस्तै गरी हामीले सङ्गठनलाई सुधार गर्ने कुराहरू र अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू अगाडि बढाएँ त्यसले मलाई लाग्छ त्यो बेलामा मैले जति गर्न सकेँ म आफू त्यसमा सन्तोषजनक गरेँ भन्ने मलाई लाग्छ तपाईँको यत्रो लामो अनुभव हुँदाहुँदै र यत्रो काम नीतिगत तहमा गर्दा गर्दै पनि जस्तो तपाईँहरू लाग्ने बेलामा त तपाईँहरू 30 उमेरको हारादीमा लाग्नु तपाईँहरूको पुस्ता र अहिले हाम्रो पुस्ताले टक्क हेर्दाखेरि चाहिँ अहिलेसम्म पनि तपाईँहरूको पुस्ताकै मान्छेहरू हुनु र युवा पुस्ता चाहिँ आकर्षण हुन नसक्नुमा चाहिँ तपाईँ नीतिगत रूपमा ठुलो काम गर्नु भएको छ तर कानुन कुरमा त युवा श्रमजीवीहरू आकर्षित गर्न नसक्नु अथवा अहिले विदेश पलायन छ नि त युवाहरू त विदेशमा आकर्षित छ यहाँ के सोसल सेक्युरिटी ग्यारेन्टी नहुनु अथवा उसको न्यूनतम यहाँ बाँच्न नसक्ने होइन तलब नपाउँदा गर्दा यहाँ 30-40 हजार तलब त हुँदैन अहिले टेक्नोलोजी खर्चको छ त्यो सम्बन्धमा चाहिँ तपाईँ अहिले हाम्रो नयाँ पुस्ताले हेर्दा चाहिँ के भन्नुहुन्छ अब धन्यवाद तपाईँले जुन राख्नुभयो हामी हिजोको दिनमा 46 जनआन्दोलन अगाडिको पुस्ता जनआन्दोलनको बेलामा सहभागी पुस्ता हामी जनआन्दोलनको बेलामा हामी जनआन्दोलनमा सहभागी पुस्ता थियौँ हामी सहभागीमा विद्यार्थी आन्दोलनमै सहभागी थियौँ अब हामी विद्यार्थी आन्दोलन सँगसँगै मधुर आन्दोलन क्रियाशील भयौँ र पछाडि 62-63 सालको जनआन्दोलनमा पनि हामी नेतृत्वदायी भूमिकामै रह्यौँ 46 पनि म नै विषयको केन्द्रीय सदस्य भएका कारणले नेतृत्वदायी नै थिएँ विद्यार्थी आन्दोलनसँग जोडिँदा एउटा त के हुने रहेछ भने यङ साथीहरूमा तृणमूल आन्दोलनप्रति जसरी सकारात्मक म्यासेज दिनुपर्ने थियो हामीले अलि सक्यौँ न केही भन्ने लाग्छ हामी भनेको समग्र सबैले यो एउटाको वा एकजनाको कुरा रहेन एउटा तृणमूलको कुरा पनि रहेन यहाँभित्र युवाहरूको सङ्ख्या जुन प्रतिनिधित्व गर्ने युवाहरूको सङ्ख्या प्रतिनिधित्वको व्यवस्था भए पनि सहभागी हुन इन्ट्रेस्ट हामीले जगाउन अझै सकिरहेछ त्यो चाहिँ हाम्रो कारणले मात्रै भन्दा पनि राजनीतिक माहौलले पनि छ पोलिटिकल पार्टीहरूले गर्ने क्रियाकलाप र पोलिटिकल पार्टीहरूले गर्ने सम्बोधन श्रम क्षेत्रका साथीहरूलाई गर्ने सम्बोधनसँग पनि जोडिन्छ अरू मुलुकहरूमा कामको सम्मान ज्यादा छ हामीकामा कामको सम्मान जति हुनुपर्ने छैन हामी आफै पनि लाज मान्छौँ र अरूले हेर्दाखेरि पनि होइन कमेन्ट गर्ने यस्तो काम गरेको भन्ने प्रचलन हामीसँग सबै छ तर त पहिलो कुरो त कामलाई मर्यादित कसरी बनाउन सकिन्छ भन्ने हो मर्यादित काम बनाउने क्रममा आयलोले तय गरेको छ हाम्रो नै इनिसिएसनमा तृणमूल आन्दोलनको इनिसिएसनमा जहाँ के छ भने तृणमूलमा सङ्गठित हुने कुरा छ सामूहिक सुरक्षा कुरा छ त्यस्तै गरी तपाईँको कामलाई मर्यादित बनाउने कुरा छ सामूहिक सौदाबाजीको कुरा छ सबै कुराहरू छन् अब त्यस्तै गरी टेक्नोलोजी पनि नयाँ नयाँ आइराखेका छ कति हामी टेक्नोलोजीसँग
हिजोका दिनमा अलि फिट हुन सकिराखेका थियौँ। अहिले पछिल्लो चरणमा हामी अब टेक्नोलोजी छ पनि हेबिचुअल भइराखेका छौँ। अब माइग्रेसनले हामीले अन्तर्राष्ट्रिय स्तरमा हामीले आकर्षण बढाइराखेका छौँ सबैलाई, किनभने एक खालको आकर्षण भनेको उहाँको यहाँबाट बाध्य भएर जाने परिस्थिति एउटा रह्यो, मुलुकभित्र रोजगारी नपाएको कारणले गर्दा बाध्य भएर जाने, मुलुक गरी आम्दानीको स्रोत नभएको कारणले बाध्य भएर जाने एउटा पाटो रह्यो। र उहाँ यहाँभित्र घर छ, व्यवहार छ, जीवन चलिरहेको छ यहाँभित्र, जसले गर्दाखेरि यहाँ के छ भने सामाजिक परिवेश हुनुहुन्छ, राजनीतिक परिवेश हुन्छ, अन्त हुन्छ, कामलाई विभिन्न क्षेत्रमा हामीले बाँडिराखेका छौँ। तर वैदेशिक रोजगार गएपछि कामको फोकस एकै ठाउँमा मात्रै हुन्छ र त्यहाँबाट इन्कम हुन्छ भनेर मान्छेहरू कति वैदेशिक रोजगारमा गयौँ भने हामीले 24 घन्टामा 18-20 घन्टा बोलि काम गर्न सक्छौँ, काम पनि पाइन्छ, पैसा पनि आउँछ भन्ने छ। त्यस्तै गरी वैदेशिक रोजगारमा गइसकेपछि त्यो ठाउँमा मुलुकको जुन गन्तव्य पुग्छौँ त्यहाँभित्र यहाँभन्दा अलिकति सुविधा बढी छ, कहीँ अलि धेरै होला, जस्तै जापान कोरिया जस्तो अलि बढी छ, खाडीका मुलुकहरूमा पनि बढी नै छ, युरोपमा पनि यहाँभन्दा बढी छ, जसले गर्दा हामीले त्यो व्यवस्थापन यो मुलुकमा आर्थिक उन्नति हुन नसकेका कारणले गर्दाखेरि, सुशासन दिन नसकेका कारणले गर्दा, भ्रष्टाचार बढेका कारणले गर्दाखेरि युवाहरूको आकर्षण यहीँ काम गर्ने घट्दो छ। किनभने हामीले कुनै काम सानो काम गर्नु पऱ्यो, पासपोर्ट बनाउनु पऱ्यो वा नागरिकता लिनु पऱ्यो भने पहिला निकै कठिन थियो, अहिले पछिल्लो चरणमा अलिक सहज छ। त्यसै गरी तपाईँ कुनै काम गर्नु पऱ्यो भने तपाईँलाई समय लाग्छ, त्यहाँ पुगेपछि आज भनौँ, भोलि भनौँ, पर्सि भनौँ हुन्छ, जहाँ अहिले अन्तर्राष्ट्रिय स्तरमा के हो भने एउटा क्लिक गर्दाखेरि सबै काम हुने अवस्था आइसकेको छ। अहिले हामी कहाँमा त्यो खालले पनि अलि मान्छेहरूलाई आकर्षण कम भएको, यहाँ काम बसेर काम गर्ने। दोस्रो शिक्षाको हिसाबले पनि मान्छेहरू यहाँ शिक्षा 2 वर्षको 3 वर्षको कोर्सलाई रिजल्ट निक्लिँदा 5 वर्ष पुग्छ, उहाँ शिक्षा अलिक चाँडै प्राप्त हुनसक्छ भनेर पनि जान्छन्, रिजल्ट चाँडो आउँछ, शिक्षा चाँडो हुनसक्छ भनेर। सिप उहाँ हामीले सिप लिएका हुन्छन्, त्यो सिपका आधारमा पनि उहाँ सिप सिकेर त्यसलाई अनुभवको रूपमा पनि सिर्जना गर्न सक्छन्। त्यसले गर्दा यो स्थिति हेर्दाखेरि हामीले के हो भने मुलुकभित्र रोजगारीका अवसर नभएको होइन, रोजगारीका अवसर व्यवस्थित तरिकाले र जीवन धान्न सक्ने आम्दानी नभएका कारणले गर्दा मानिसहरू विदेश पलायन भइरहेका छन्। त्यसले गर्दा पहिलो दायित्व अहिलेको सन्दर्भमा ठेगाना आन्दोलन अगाडि बढाउनलाई होस् वा के छ भने मुलुकको विकासका निम्ति होस्, युवा जनशक्तिलाई नेपालभित्रै काम गर्ने मनस्थिति सिर्जना गर्नु जरुरी छ। त्यो गर्न सकेन भने सहज हुँदैन, त्यो जति बढो त्यति ठेगाना आन्दोलन युवाहरूको उपस्थिति हुन्छ, त्यहाँ भएन भने त उपस्थिति हुँदैन। त्यसले मेरो आग्रह यो तपाईँको कार्यक्रमको माध्यमबाट पनि हामीले मुलुकभित्र रोजगारी सिर्जना गरौँ। ठाउँ धेरै छन्, पर्यटन छ, कृषि छ, पूर्वाधार विकास छ, त्यस्तै गरी शिक्षाको क्षेत्र छ, स्वास्थ्यको क्षेत्र छ, खानेको क्षेत्र छ, सबै क्षेत्रमा हामीले गर्न सक्छौँ। तर त्यतातिर फोकस गरेर हामीले अगाडि बढायौँ, जस्तै एउटा यहाँ हामीले देखिरहेका छौँ निर्माण क्षेत्रका कामहरू, हिजो पनि मैले सुनिराखेका थिएँ, 75मा सकिनुपर्ने काम अहिलेसम्म पनि सकिया छैन भन्छ कहिले, एउटा काम नसकेको त 2 महिना 3 महिना 4 महिना लाग्ला, तर अरू 5 वर्ष अरू 10 वर्ष काम सम्पन्न नहुने भनेको त त्यसका कारणले डेभलपमेन्टमा असर गर्यो। राज्यले नीति निर्माण गर्ने कुरा कामहरू अब अहिले तपाईँको अलि अगाडि गरे हुन्थ्यो, लगानी सम्मेलन चाहिँ उहिले निर्णय गरे हिजो राज, तर लगानी सम्मेलनका लागि चाहिने पूर्वाधार कानुन चाहिँ अध्यादेशबाट अस्तिको दिन जारी गर्यो, त्यही 6 महिना अगाडि गर्दा पनि हुन्थ्यो नि। त्यसले गर्दा मैले यो तपाईँ मार्फत के राख्न खोजेको थिएँ, हामीले नीति भन्दाखेरि कानुन बनाउनु भन्दा चाँडो गर्नुपर्छ, समयमा गर्नुपर्छ, विकास निर्माणका काम गर्दाखेरि पनि समयबद्ध रूपमा गर्नुपर्छ, अनि उनीहरूलाई पेमेन्ट गर्दाखेरि पनि समयबद्ध गर्नुपर्छ, स्किल मेन पावरलाई यहीँ राख्नका निम्ति समयबद्ध गर्नुपर्छ। जस्तै युनिभर्सिटीमा तपाईँको के देखिन्छ भने देखिरहेको छ भने तपाईँको युनिभर्सिटीमा उप प्राध्यापकको निवेदन दिएको 4 वर्ष अहिलेसम्म इक्जाम भएको छैन, अनि त्यो उप प्राध्यापकका लागि के हो भने 30-31 वर्षमा इक्जाम दिएको मान्छे थियो भने त्यसको 35 घट अब अन्त कहीँ दिन पाउँदैन, जसले गर्दा मान्छेको के हो भने उत्साहित हुने ठाउँमा निरुत्साहित हुन्छ,
त्यसले समयमा काम सम्पन्न गर्न सक्नु राज्यले भने मान्छेले भयो आकाशहरू चाहिँ बस्न सक्छ समयमा सम्पन्न हुन्छ कठिन हुनसक्छ त्यसको इम्प्याक्ट फेरुन आन्दोलनमा रहन्छ स्वाभाविक रूपमा फेरुन आन्दोलनमा पनि अझ एक्टिभली काम भइराखेको छ नभएको होइन तर अझ एक्टिभली अझ एसर्टिभ भएर काम गर्न सक्नु अझ सहज भएर जान्छ भन्ने लाग्छ जस्तो अहिले भर्खर तपाईँले लगानी सम्मेलन कुरा निकाल्नु भने अहिले यो लगानी सम्मेलन भइरहँदाखेरि रोजगारदाताहरूको स्वार्थमा चाहिँ श्रमिकको अघि तपाईँले भन्नुभएको यावत श्रमिकको पक्षको स्वार्थ चाहिँ मेटिँदैछ अथवा सरकारले सम्झौता गर्दैछ यहाँ लगानीकर्ताहरू भित्राउनको लागि भन्ने छ त्यो सन्दर्भमा केही तपाईँलाई अहिले पछिल्लो जानकारी छ भने एउटा हाम्रो राज्यको संरचनामा केही समस्या देखिरहेको छु मैले अब सरकार रोजगारदाता र श्रमजीवी भनेको त्रिपक्षीय संयन्त्र हो यो श्रम मन्त्रालयको मात्रै होइन मुलुकभरिको संरचनाको सरकार भन्ने बित्तिकै तपाईँको सबैलाई सहभागी गर्ने संरचना हो रोजगारदाता भन्ने बित्तिकै लगानी गर्ने हो उसले लगानी पुँजी पनि गर्छ उसले लगानी व्यवस्थापन पनि गर्छ श्रमजीवी भनेको केही व्यवस्थापन गर्ने हुन्छ होइन भने आफ्नो श्रम लगानी गर्छ रोजगारदाताले क्यापिटल पनि लगानी गर्छ ल्यान्ड पनि लगानी गर्छ व्यवस्थापन पनि गर्छ श्रमजीवीले के छ पुँजी लगानी गर्छ पुँजी नभइकन अगाडि बढ्न सक्दैन रोजगारदाताले टेक्नोलोजी पनि नयाँ लिएर आउन सक्छ त्यो टेक्नोलोजी चलाउने चाहिँ फेरि श्रमजीवी हुन्छ टेक्नोलोजी चलाउने भने श्रमजीवी हुन्छ भोलि के भने काम गर्ने पनि श्रमजीवी हुन्छ त्यो श्रमजीवीको प्रतित्व सबै सेक्टरमा छैन अहिले कमजोरी ठुलो राज्यको कमजोरी थियो हामीले अझै गर्न सकेका छैनौँ मेरो पालामा म अध्यक्ष भएकाले प्रयत्न गऱ्यौँ संविधानमा त समावेश गरेर केही कुराहरू अब श्रम कानुनमा पनि केही कुरा समावेश गर्यौँ तर यो संरचनामा हामीले समावेश गर्न सकेका छैनौँ त्यो त पहिलो त अब हरेक सम्मेलनहरू हुन्छ नि रोजगारदाता इन्भल्भ भएका सरकार इन्भल्भ भएका सम्मेलनमा श्रमिकको पनि प्रतिनिधित्व जरुरी छ जस्तै वर्ल्ड ब्याङ्कको मिटिङमा श्रमजीवीहरूलाई वर्ल्ड ब्याङ्कले बोलाउँछ आइएमएफको मिटिङमा आइएमएफको मिटिङमा रोजगारदाताले रोजगारदाता जसरी सहभागी हुन्छ श्रमजीवी सहभागी हुन्छ एसियन डेभलपमेन्ट ब्याङ्कको मिटिङमा रोजगारदाता जसरी सहभागी हुन्छ श्रमजीवी सहभागी हुन्छ अन्तर्राष्ट्रिय स्तरको वातावरणसँग सम्बन्धित विभिन्न प्रोग्रामहरू हुनसक्छन् क्लाइमेट चेन्जसँग सम्बन्धित त्यहाँ रोजगारदाता हुन्छ श्रमजीवी तर हाम्रो संरचनामा छैन त्यसले मैले देखेको जहाँ जहाँ रोजगारदाताको अर्गनाइजेसनहरू सहभागी हुन्छन् यहाँ म भन्ने छैन जुन संरचना होस् चाहे अर्थ मन्त्रालयसँग जोडिएको संरचना होस् चाहे उद्योग मन्त्रालयसँग जोडिएको संरचना होस् चाहे तपाईँको स्थानीय तहसँग जोडिएको संरचना होस् चाहे प्रदेश सरकारसँग जोडिएको संरचना यी सबै संरचनामा सबै ट्रेडहरूको साझा छाता सङ्गठन जेटिसिस छ संयुक्त ट्रेड समन्वय केन्द्र छ जस्तै रोजगारदाताहरूको उद्योग वाणिज्य महासङ्घ मात्रै थियो पहिले अहिले उद्योग वाणिज्य महासङ्घ मात्रै छैन त्यहाँ के छ भने नेपाल उद्योग परिसङ्घ पनि त्यहाँ त्यहाँ चाहिँ छ नेपाल चेम्बर अफ कमर्स पनि छँदैछ नेपाल तपाईँको घरेलु तथा सानो उद्योग महासङ्घ पनि छँदैछ चारवटा संरचनाको चाहिँ रिप्रेजेन्टेसन कुनै न कुनै नाममा कहीँ न कहीँ नाममा गरेको छ तर श्रमजीवीहरूको संरचना चाहिँ जेटिसिसिओ संयुक्त ट्रेड समन्वय केन्द्र त्यसको प्रतिनिधित्व गराएको छैन केवल श्रम मन्त्रालय मात्रै गराएको छ अन्यत्र गराएको छैन त्यसले अहिलेको सन्दर्भमा के हो भने जहाँ जहाँ समस्या सुरु हुन्छन् हामीले देखिरहेछौँ जबसम्म श्रमजीवीको अनरसिप बिल्डअप गराउन स्वामित्व बिल्डअप गराउन सबै ठाउँमा तबसम्म यो समस्या आइरहन्छ त्यसले लगानी सम्मेलनसँग जोडिएको होस् अरू सम्मेलनसँग जोडिएको होस् यद्यपि म अध्यक्ष भएको बेलामा हामीले राष्ट्रिय विकास परिषदमा श्रमजीवीको प्रतित्व गराउने कुरामा हामीले दबाब सिर्जना गरेर गराएका थियौँ अहिलेको सन्दर्भमा राष्ट्रिय विकास परिषदमा हाम्रो प्रतित्व छ वा छैन मलाई मेरो म अपडेट छैन साथीहरू हुनुहुन्छ कि त्यसले गर्दा यो खालको योजना आयोगले के हो भने पञ्चवर्षीय योजना बनाइरहेछ त्यो पञ्चवर्षीय योजना बनाउने क्रममा श्रमजीवीको प्रतित्व गराएको छ कि छैन त्यसले यस्ता खालका कुराहरूमा हामीले फोकस गरेर गर्नुपर्छ हामी अगाडि बढ्नुपर्छ त्यस्तै गरी सामूहिक सुरक्षा कोषमा प्रतित्व छ तर जति फेरि जति पर्याप्त प्रतित्व हुनुपर्ने हाम्रो छ कि छैन यो खालको पनि हामीले जरुरी छ भन्ने मलाई लाग्छ अब सामूहिक सुरक्षा कोषको व्यवस्था त गऱ्यौँ तर अहिले कार्यान्वयन भएको त देखिँदैन सामूहिक सुरक्षा कोषको जति हुनुपर्ने अहिलेको यो खुल्ला उसमा अनि अर्को कुरा
अहिले समय सापेक्षिक हुनुपर्ने कुराहरू भइरहेको छैन, यदि हामी लोकतन्त्रको अभ्यासमा छौँ नि. अनि त्यो हुँदै गर्दाखेरि मैले एउटा घटना रिमाइन्ड गरेँ पुष्कर दाईले अस्ति गफका भन्नुभएको, जस्तो श्रम आयोगको हामीले कल्पना मस्यौदा लगिएको थियो, तर संविधान घोषणाभन्दा दुई दिन अगाडि चाहिँ दलको हिप जारी गरेर त्यो आयोग बन्न सकेन भनेर उहाँले सुनाउनु भयो अनुभव. भनेपछि अब के श्रम आयोग, अब हामी जस्तो नयाँ पुस्ता त छैन नि त, युवा तपाईँहरूको पुस्ता त नेतृत्व गरिराख्नु भएको छ, सबै रिटायरमा भइहाल्यो, नयाँ पुस्ता त्यहाँ एटेचमेन्ट नै भएपछि अब हामी केही लागेका साथीहरूबाट चाहिँ अब श्रम आयो त्यसको स्पेसिफिकेसन कार्यान्वयनको चाहिँ अब के कल्पना आशावादी गर्न नसक्ने अवस्था पनि हो त. अब मैले देखेको सामूहिक सुरक्षा कोषसँग जोडिएको सामूहिक सुरक्षा कोष सबैलाई सम्बोधन गर्नका निम्ति ल्याइएको सबै क्षेत्रका श्रमजीवीहरूलाई, यहाँ उत्पादन क्षेत्र हो, सेवा क्षेत्र हो, अनौपचारिक क्षेत्र हो, स्वरोजगार क्षेत्र पनि जहाँ के छ भने तपाईँको औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र, स्वरोजगार क्षेत्र तिनवटालाई सम्बोधन गर्ने गरी ल्याएको. स्वरोजगार क्षेत्रको कुरा गर्दा स्थानीय तह पनि इन्भल्भ हुन्छ, त्यस्तै गरी अनौपचारिक क्षेत्र र औपचारिक क्षेत्रको इन्भल्भमेन्ट छ. यद्यपि औपचारिक क्षेत्रको विशेष गरी सरकारी संरचनाहरू इन्भल्भ भएको अवस्था छैन, अब कार्यान्वयन भएको छैन म भन्दिनँ, केही ठाउँमा तपाईँ कार्यान्वयन भएको छ, जस्तै कि मैले सामूहिक सुरक्षा कोषकै वेब पेज तपाईँले हेर्नुभयो भने पनि उहाँहरूले गरेको कार्यक्रम हेर्नुभयो भने सकारात्मक रूपमा गएको देखिन्छ, यद्यपि पर्याप्त नहोला, किनभने मेटर्निटीसँग जोडिएको इस्युहरूमा पनि उनीहरूले सहयोग गरेको देखिन्छ, दुर्घटनासँग जोडिएकोलाई सहयोग गरेको देखिन्छ, त्यस्तै गरी स्वास्थ्यसँग जोडिएकोलाई पनि सहयोग गरेको देखिन्छ, यो खालको के हो भने देखिन्छ, र नयाँ नयाँ कार्यक्रमहरू पनि सामूहिक सुरक्षा कोषमा आइरहेको छ. तर त्यो कार्यक्रमहरू कसका लागि हो, जो मेम्बर हो त्यसलाई, मेम्बर नभएकालाई होइन, त्यसले मेम्बर नभएकाले मैले पाइनँ भन्ने कुरा रहेन, जो जो जहाँ जहाँ मेम्बर छन् ती सबैले पाउनुभित्र हो. अब छोटो समयमा सामूहिक सुरक्षा कोषले गरेको कामप्रति म चाहिँ सकारात्मक छु, किन अन्तर्राष्ट्रिय स्तरमा पनि सामूहिक सुरक्षा कोषले पर्याप्त काम गरेको चाहिँ 30 वर्ष 3 दशक कटेपछि मात्रै गरेको भन्ने छ, हामी कहाँ त भर्खर सुरु भएको छ, भर्खर सुरु भएको छ, त्यसले यसलाई हामीले सकारात्मकमा लिनुपर्छ. यद्यपि पर्याप्त छैन, पर्याप्त छैन हामी लाग्नु जरुरी छ, यसले पर्याप्त नभएकोलाई पर्याप्त कसरी बनाउने हो लाग्नु जरुरी छ. अर्को तपाईँले उठाउनु भएको महत्त्वपूर्ण प्रश्न चाहिँ आयुषमा जोडिएको मुद्दा. अब हामी कहाँमा संविधान जारी गर्दै गर्दा केही आयोगहरू बने, श्रम आयोग बनेन. अब जस्तै हामीले जनजातिसँग सम्बन्धित आयोग बन्यो, दलितसँग सम्बन्धित आयोग बन्यो, महिलासँग सम्बन्धित आयोग बन्यो, थारूसँग जोडिएको आयोग बन्यो, अनि बाँकी सबैलाई जोडेर समावेशी आयोग भन्नु गऱ्यो, मधेसी पनि आयोग बन्यो, मुस्लिम पनि आयोग बन्यो, बाँकीलाई के भन्नु समावेशी भन्नु कुरा गऱ्यो. त्यो हेर्दाखेरि के देखियो भने हामी चाहिँ हाम्रो राज्य चाहिँ वर्गीय हिसाबमा होइन, जातीय वा क्षेत्रीय हिसाबमा गएको देखियो, जसले के रहेका भन्दा मधुरसँग जोडिएको मुद्दालाई कम आँखेको र कम गरेको देखियो. त्यहीभित्रको पनि प्रतिनिधित्व कस्तो देखिन्छ भने विभिन्न जातीय वा लैङ्गिक वा क्षेत्रीय भौगोलिक हिसाबमा बनेका आयोगहरू जुन छन् ती आयोगहरूमा पनि सम्पन्नको मात्रै प्रतिनिधित्व छ, त्यहाँ कमजोरको श्रमजीवीको प्रतिनिधित्व छैन, कमजोर वा श्रमजीवीको प्रतिनिधित्व गर्नेको पनि प्रतिनिधित्व छैन, हामीले अनुभूति गरिरहेछौँ, जसले गर्दा हामीले के हो भने अब त्यहाँभित्र चाहिँ श्रमजीवीको प्रतिनिधित्व कसरी गर्न सकिन्छ, महिलाभित्र पनि महिला आयोगमा पनि श्रमजीवीको प्रतिनिधित्व कसरी गराउन सकिन्छ त, यदि छुट्टै आयोग नबनाउने हो भने जनजातिभित्र पनि श्रमजीवीको प्रतिनिधित्व कसरी गराउन सकिन्छ त, दलितभित्र पनि श्रमजीवीको प्रतिनिधित्व कसरी गराउन सकिन्छ त, पिछडिएको क्षेत्रसँग जोडिएको पनि कसरी गराउन सकिन्छ, मधेससँग जोडिएको, मुस्लिमसँग जोडिएको, थारूसँग जोडिएको कसरी गराउन सकिन्छ, त्यहाँतिर फोकस गर्नुपर्छ. हामीले के हो भने सरकारलाई दबाब के सिर्जना गर्नुपर्छ भने कि त आयोग बनाउँ सम्बन्धित आयोग, सबैजना आयोग बनाउनु भने यहाँभित्रको प्रतिनिधित्व सुनिश्चित गरेर हुनुपर्छ. त्यो गर्दै गर्दा तपाईँको किसानसँग जोडिएकोले अलिकति उहाँले प्रेसर गर्न सक्नुभयो, किसानको बनेको धेरै भएको छ, के अरे संविधान जा मलाई लाग्छ 76-77 कहिले भने अब किसानसँग जोडिएकोले अलि दबाब सिर्जना गरिसकेपछि छुट्टै किसान आयोग बनाउनु मन्त्री परिषद निर्णय गरेर, त्यो संवैधानिक आयोग होइन, किसान आयोग संवैधानिक होइन, अरू आयोग संवैधानिक, त्यो
त्यसले गर्दाखेरि यो किसान आयोग जस्तै गरी अहिले प्रारम्भमा मधुर आयोग बनाउनुपर्छ र हामीले त्यसलाई सिर्जना गर्नुपर्छ। त्यो संवैधानिक आयोग बन्नलाई त संविधानमै समावेश गर्न पर्यो। तपाईँले के हो भने कि त ती अरू आयोगहरूमा थारूकोमा थारू नै, मुस्लिमकोमा मुस्लिम नै, जनजातिकोमा जनजाति नै, महिलाकोमा महिला नै, समावेशीको हिसाबमा समावेशीकै हिसाबमा समावेशीको प्रतित्व गराउँ भनेर लाग्नु पर्यो एउटा विकल्प हामीसँग। अर्को विकल्प अब त्यो सम्भव रहेन सकिँदैन भन्ने रह्यो भने श्रमजीवीको निम्ति छुट्टै आयोग क्याबिनेटले निर्णय गरेर गर्नुपर्छ, मन्त्री परिषद निर्णय गरेर गर्नुपर्छ। जसरी किसान आयोग बनेको छ त्यसै गरी मजुर आयोग श्रमिक आयोग बनाउनुपर्छ भन्ने जरुरी छ। अब यो बाटोमा हामी जान सक्यौँ भने पोलिटिकल्ली पनि हाम्रो प्रतित्व अलिक कमजोर हुन्छ, जसले गर्दा मजुरहरूलाई श्रमजीवीहरूलाई राज्यको संरचनाप्रति र राज्यका के छ भने प्रतित्वप्रति त्यो समावेशिताप्रति पनि निराशा जान्छ, जसले गर्दा भोलि पाएको हक र अधिकार पनि अन्य क्षेत्रको कमजोर बन्दै जान्छ भन्ने मलाई लाग्छ। अब यहाँ न्यूनतम ज्याला अथवा युवाहरूलाई यहाँ रोक्नको लागि रोजगार त वृद्धि गर्नु पऱ्यो। अघि अर्थतन्त्रको मेरुदण्ड तिनवटा खण्ड सार्वजनिक, निजी, सहकारी भन्नुभएपछि अब अहिलेको अवस्थामा सार्वजनिकले त्यति रोजगार दिएको देखिँदैन समग्रमा हामीले हेर्दाखेरि। अब निजीले जति रोजगार दिएको छ त्यहाँ न्यूनतम ज्यालाको कुरा प्रयोग भएको छैन, त्यो पनि समस्यामै छ। त्यो जागिर निजीले दिएको रोजगारमा त यहाँ युवा टिक्ने अवस्थामा छैन। अनि अर्को छ सहकारी, सहकारी आन्दोलन एकदम ग्रासरुटको अर्थतन्त्रको हो, श्रमसँग जोडिनु पर्ने हो। हामीले श्रमिक सहकारी पनि अघि तपाईँले एक जिल्ला एक भन्नुभयो नि, अहिले कतै देखिँदैन, हामीसँगमा छौँ। र सहकारी आन्दोलन सहकारी यत्रो ठुलो हुँदैन, यसको चाहिँ एउटा नकारात्मक पाटो किन मार्केटमा त्यो सहकारी पनि कुनै व्यक्तिले लगानी गरेर पैसा जम्मा गर्ने, जग्गा जमिन सेयर कहाँ कहाँ लगानी गरेर एउटा नकारात्मक खालको माहौल छ नि मार्केटमा, हो त्यसलाई रोक्नको लागि अथवा एउटा पोजिटिभ सकारात्मक माहौल बनाउनको लागि चाहिँ सहकारी के अरे यो श्रम मजदुर सङ्गठनहरूले के गर्नु पर्ला? त्यो के मजदुरले नसके हो अथवा त्यहाँ मजदुरहरू पनि सहभागीहरू दुरुपयोग भएको सहकारी आन्दोलन? अब पहिलो त रोजगारीसँग जोडिएको कुरा रह्यो, हामी कहाँमा रोजगारी सिर्जना हुने ठाउँ धेरै छन्। मैले अगाडि पनि यहाँलाई भने हामीले कृषि क्षेत्रमा रोजगारी धेरै छ, हाम्रा खेतबारीहरू बाँझा छन्, युवाहरू विदेश भए युवाहरू विदेशमा छन्, सिँचाइ घरमा काम गर्ने मान्छे छैन। अहिले सिँचाइ कति ठाउँमा त सिँचाइ पनि छ, खाने पानी पनि छ, बिजुली पनि छ, सबै छ, काम गर्ने मान्छे छैन, काम गर्ने मान्छेहरू विदेशमा गएको छ हाम्रो सबै। अनि त्यहाँभित्र अब काम गर्ने मान्छे अब जो विदेशी रोजगारीमा जानुभएको छ उहाँको श्रीमान होस् श्रीमती होस् परिवारको मान्छे पहिलो चरणमा परिवारको मान्छे छोराछोरी पढाउनका निम्ति सहर बजारमा आउनु भएको छ, दोस्रो चरणमा उहाँको बाबुआमा पनि सहर बजार आउनु भएको छ, चरण चरण छ, जसले गर्दाखेरि उहाँ चाहिँ घर मात्रै छ, घर पनि भत्किने अवस्थामा छ, जग्गा जिन कसले कमाएको भन्ने कमाउने मान्छे भेटिँदैन, यो परिस्थिति हाम्रो छ। त्यसले गर्दा कृषि क्षेत्रलाई फोकस गरेर राज्यले अनुदान दिएर कृषि क्षेत्रमा हामीले रोजगारी सिर्जना गर्नुपर्छ। कृषि हामी बाहिरबाट विदेशबाट सबै आयात गरिरहेको छौँ, यही निर्यात गर्दा हाम्रो आम्दानीको स्रोत हुन्छ नि त। त्यसले यसका निम्ति हामीले के छ भने सिँचाइ पर्याप्त छैन भने सिँचाइ गर्न पऱ्यो, बिजुली पर्याप्त छैन भने बिजुली गर्न पऱ्यो, त्यसलाई अनुदान दिनु पऱ्यो। त्यसै गरी तपाईँको के हो भने आजकल पहिले गोरु हली हलो जुवा गरेर गरिन्थ्यो भने अहिले हली गोरु हलो जुवा अनि त्यसलाई खानदिने घाँसपात, अब हलीलाई खानदिने खानेकुरा बडा अब सुरु के भएको छ त भने ट्र्याक्टर मार्फत भएको छ। भनेपछि त ट्र्याक्टरसँग जोडियो भने ट्र्याक्टर किन्न पऱ्यो, ट्र्याक्टर किन्नलाई पैसा ठुलो चाहियो, त्यसलाई अनुदान दिनु पऱ्यो। र हली के अरे हली काम नपाएको हली छ भने त्यसलाई सिप दिएर ट्र्याक्टर चलाउने बनाउनु पऱ्यो, त्यही त अहिले त काम त पाएन खेल छुटेपछि त। त्यस्तै गरी तपाईँको के रह त्यो उत्पादनसँग जोडेर उसलाई बरू मार्केटिङसँग जोड्नु पऱ्यो, उत्पादन एउटाले गर्छ मार्केटिङसँग जोड्नु, यो काम हामीले के हो भने राज्यले अनुदान दिनुपर्छ सबै सेक्टरमा, उत्पादनदेखि मार्केट पुग्नेसम्म राज्यले अनुदान दिनुपर्छ। अब त्यो अनुदान दिन सक्नु अगाडि बढ्छ,
जहाँ के छ भने अमेरिका जस्तो ठाउँमा 3% 4%को कृषिमा संलग्न श्रमजीवीहरूले त्यो मुलुकका लागि र अरू मुलुकका लागि पनि उत्पादन गरेर निर्यात गर्छन्। इन्डियामा पनि त्यो निर्यात गरिरहेको छन्। ठुलो सङ्ख्यामा छैन, औद्योगिक मद्रको रूपमा काम गर्छन् वा निर्माण मद्रको रूपमा काम गर्छन् वा आइटीमा काम गर्छन् र थोरैले काम गरेर उनीहरूले के हो भने के छ भने निर्यात गर्छन्। त्यसले पहिलो हामीले हेर्न पर्ने कुरा के रह्यो त भन्दा यसमा कृषि क्षेत्रको रोजगारी सिर्जनालाई अनुदान दिनु पर्यो। कृषिसँग जोडिँदाखेरि वन जङ्गल जोडिन्छ, वन जङ्गलबाट पनि हामीले उत्पादन धेरै हुन सक्छ। जडीबुटी मार्फत हामीले उत्पादन गर्न सक्छौँ। जहाँ हर्बल्सको कुरा छ त्यो उत्पादन गराएको छ। अहिले भनौँ न के अरे याचा गुम्बै कलेक्सन गर्न मान्छे गएको छ, कानुनहरू पनि गएका छन्। उनीहरूसँग जोडेर हामीले के भने याचा गुम्बा एउटा इक्जाम्पल भयो। यस्ता खालका धेरै हर्ब्स र हर्बल्सहरू छन् नि, त्यसलाई कलेक्सन गर्ने र त्यो मेकानिजममा केसमा राज्यले सहयोग गर्ने र त्यो पार्टमा बरु लगानी गर्ने गर्नुपऱ्यो, ताकि त्यो रोजगारीले उनीहरूलाई वर्षभरिमा 1-2 लाख रुपियाँ आम्दानी भयो भने उन त विदेश जाँदैन, 3 वर्षको काम गर्छ। त्यो खालको स्थिति एउटा कृषिसँग जोडियो। अरू पर्यटनसँग हाम्रो व्यापक रूपमा छ पर्यटन व्यवसायलाई। अब ठुल्ठुला ठाउँमा होटेलहरू ठुल्ठुला स्थापना भएको छ, तर विशेष गरी ग्रामीण क्षेत्रमा रहेकालाई बेनिफिट हुने खालले हामी अगाडि बढ्न सक्नुपर्छ। र ठुल्ठुलामा पनि रोजगारीसँग जोडिँदाखेरि कामलाई मर्यादित बनाएर जानुपर्छ, त्यसले पर्यटनसँग जोडिएको छ। त्यसले खानीहरू नयाँ नयाँ खुब स्थापित भइरहेका छन्। हेर्नु है, अब फलाम खानीको रूपमा छ, केही ठाउँमा सुन खानेको अन्वेषण भइरहेको छ, केही ठाउँमा पेट्रोल खानेको अवस्था छ, त्यसै गरी तामा खानेको अवस्था छ, सिसा खानेको अवस्था छ। त्यो खानीहरू पनि हामी कसरी व्यवस्थित गर्ने, त्यहाँभित्र रोजगारी कसरी सिर्जना गरेर, कोइला खानेको पनि छ, जरुरी छ ठाउँ ठाउँमा, कहीँ अलिकति कहीँ तर अन्वेषण गर्दा धेरै ठुलो मात्रामा अगाडि बढ्यो। जस्तै दैलेखतिर तपाईँको पेट्रोल खाने कत्रो छ भनेर करिब 300 मिटरसम्म तल गएर पेट्रोल खाने कति छ भनेर नाचाल गर्न सुरु भइरहेको छ। त्यसले यो खालको के भने खानीसँग जुटेको कुरा हो। अब हामीले त्यस्तै गरी जलस्रोत हाम्रो ठुलो छ, जलस्रोतका कारणले हामी कायापलट गर्न सक्छौँ। जलस्रोतभित्र सिँचाइ पनि पऱ्यो, जलस्रोतभित्र खानेपानी पनि पऱ्यो, जलस्रोतभित्र बिजुली पनि पऱ्यो। त्यसले त्यो पार्टमा पनि हामीले त्यत्तिकै ध्यान दिने गर्छ, चाहे जलस्रोतका आधारबाट चाहिँ हामीले भोलिको दिनमा आफूलाई कसरी व्यवस्थित गर्ने, मुलुकलाई कसरी व्यवस्थित गर्ने लिएर जान सक्छौँ। गाउँमा पानी बगिरहेको छ, त्यो पानीलाई उत्पादन गर्यो भने पैसा छ, पानी यसै बगिरहेको भगो भगो सकियो। तर त्यो काममा राज्यले केही मात्रामा राज्यले गरेको छ, तर पर्याप्त मजदुरहरूको अनरसिप बिल्डअप गर्नुपर्छ। त्यो अनरसिप बिल्डअप गर्नका निम्ति चाहिँ त्यसमा चाहिँ सेयर होल्डरको रूपमा वैदेशिक रोजगारमा रहेको हाम्रो जो श्रमजीवीहरू छन् उनीहरूको आम्दानीको उनको गाउँ क्षेत्रमा उनको वरिपरि जुन हाइड्रो पावरहरू छ हाइड्रो पावरमा उनीहरूको सेयर लगानी गर्न जरुरी छ। त्यस्तो सेयर लगानी गर्न जरुरी छ, ताकि सेयरसँग हामी जोडेर पनि जान सक्छौँ। अर्को हामीले के हो भने रोजगारसँग जोडिएको कुरा मैले टुङ्गो लागेको तपाईँको। त्यस्तै गरी हामीले अर्को शिक्षा क्षेत्र छ, यहाँभित्र शिक्षा क्षेत्रमा ठुलो रोजगारी छ। तपाईँ लाखौँ के छ भने प्राइभेट सेक्टर र पब्लिक सेक्टर गरेर 6-7 लाख श्रमजीवीहरू काम गर्नेछन्। त्यहाँभित्र कर्मचारी छन्, त्यहाँभित्र शिक्षक छन्, त्यहाँभित्र तपाईँको के छ भने बाल शिक्षामा काम गर्नेहरू छन्। यो खालको छ, त्यसलाई जोडेर हामी जानुपर्छ। र स्वास्थ्य क्षेत्रमा अहिले जनशक्ति नै छैन भन्ने छ। हिजो मात्रै मैले न्युज सुनेको थिएँ, बिरेस्टलमा 400 बेड चाहिँ सञ्चालन भएको छैन जनशक्ति नभएर भनेपछि त तपाईँ 400 बेड जनशक्ति नभएर चाहिँ केसँग सञ्चालन गर्न सकेन। हाम्रो जनशक्ति खोइ त तिनीहरू यहाँ चाहिन्छन् भनेपछि त तिनीहरूलाई हामीले प्रशिक्षित गर्न पर्ने, प्रशिक्षित गर्नु पऱ्यो उनीहरूलाई, बरु के छ भने सुविधा अलिक बढी दिएर यहीँ राख्नु पऱ्यो नि त। बिरेस्टलमा छैन भने चाहिँ गाउँतिर होला नि त, अनि मान्छेले स्वास्थ्य सुविधा नपाएपछि त मान्छे यहाँ बस्ला नि त। गाउँमा स्वास्थ्य सुविधा नपाएपछि सहरमा आउने भए, सहरमा पनि नपाएपछि तपाईँ ठुलो सहरमा आउने भए, सानो सहरमा नपाए ठुलो सहरमा आउने भए। यो खालले के हो भने शिक्षामा स्वास्थ्यमा हामीले जोड्न के छ रोजगारीसँग जोड्नु पऱ्यो, र हामीले सामूहिक सुरक्षा सबैसँग जोड्नुपर्छ। सामूहिक सुरक्षा भने स्वास्थ्यसँग जोडियो, सामूहिक सुरक्षा भने शिक्षासँग जोडियो, सामूहिक सुरक्षा भने बित्तिकै तपाईँ रोजगारीसँग जोडियो, रोजगारी नपाए बेरोजगार भत्ता दिने कुरा हामी जोड्नु पऱ्यो, र कमाएको बेला फेरि उसले त्यहाँ समावेश हुने गरी यसरी जोड्न जरुरी छ। अर्को एउटा पाटो श्रमजीवीहरूलाई यहाँभित्र आकर्षण गर्ने र राज्यले फोकस गर्ने कुराहरूमा पनि हामीले हेर्नुपर्ने कुरा, वैदेशिक रोजगारीमा हाम्रो करिब 50 लाख छन् भन्ने अनुमान छ आजको दिनमा। इन्डिया बाहेक इन्डियाको सङ्ख्या त हामी काउन्ट नै गर्न सक्दैनौँ, कतिखेर कति गयो कति आयो थाहा छैन। 50 लाख श्रमजीवीहरूले भोटिङ राइट छैन त्यहाँ, यहाँ आएको बेला पाएँ म पाउँदैन, जसले गर्दा उनीहरूका मुद्दाका बारेमा
राज्य संयन्त्र अनदेखा हुन सक्छ, राज्य संयन्त्र नहेरी बस्न सक्छ। त्यसले गर्दा वैदेशिक रोजगारीमा गएकाको हकित र अधिकारका निम्ति नै हामीले त्यत्तिकै बोल्न जरुरी छ, साथसाथै उनीहरूलाई चाहिँ भोटिङ राइट त्यहीँबाट दिन जरुरी छ। उनलाई मात्रै होइन, चुनावको बेला त हाम्रो यहाँ मुलुकभित्रको पनि एउटा ठाउँमा काम गरिरहेछ, के छ भने कोशी प्रदेशमा काम गरिरहेछ, तर मान्छे चाहिँ कर्णाली प्रदेशको छ भने त कोशी प्रदेशको मान्छे कर्णाली प्रदेशमा भोट हाल्न पुग्न सक्दैन। त्यसले गर्दा उनलाई कार्यथलोबाट मतदान गर्ने अधिकार दिन जरुरी छ, त्यो दिन सक्यो भने सहज भएर जान सक्छ। त्यसले गर्दाखेरि कार्यथलोमा मुलुकभित्र कार्यथलोबाट मताधिकार दिने व्यवस्था गर्नु पऱ्यो, कार्यथलोबाट मताधिकार दिने व्यवस्था मुलुक बाहिर पनि गर्नु पऱ्यो, जसका आधारमा उनीहरूले यो मान्छेले हाम्रो लागि काम गरौँ मतको लागि काम गरौँ वा गरेन भन्ने हेरेर मतदान गर्ने वा नगर्ने चुनाउन सक्ने त्यो बाटोमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँले शिक्षाको कुरा गर्नु नि, यो श्रम सृजना गर्न, श्रम व्यवस्थापन गर्न, अहिले महँगी अनुसार न्यूनतम ज्याला दिनको लागि यावत कुरा धेरै गर्न त बाँकी छ। भनेपछि यो हामीले जुन जनचेतना पुर्याउन नसकेको अथवा युवामा अहिलेको समसामयिक तरिकाले पुर्याउन नसकेको अवस्था नै हुनसक्छ, त्यो पुर्याउनको लागि चाहिँ श्रम सम्बन्धी एउटा कोर्स विद्यालय त अथवा विश्वविद्यालय तहमा त्यो हुनुपर्छ कि पर्दैन, अथवा पऱ्यो भने त्यो शिक्षासँग नीतिगत रूपमा एजुकेसनमा जोड्दाखेरि तपाईँको त अहिले गर्दै तपाईँ इन्भल्भ हुनुहुन्छ भनेपछि त्यो बहस चाहिँ ट्रेड युनियन कङ्ग्रेसले अथवा यो मजदुरमा भागहरूले त्यो जुन गर्नुभएको छ कि छैन, भएको भए कुन अवस्थामा कारण यो तपाईँले राख्नु एकदम ठिक, हामीले उठान गरेका थियौँ त्यो बेला राज्यको विभिन्न तहमा कमसे कम मर्यादित कामको सन्दर्भमा सबै कुरा समावेश नहोला, एक विषय चाहिँ कामसँग सम्बन्धित कुरा जोडियोस् भनेर हामीले राखेका थियौँ। यद्यपि त्यो तल समावेश भएन, तर माथि मास्टर डिग्री अहिले लेबर स्टडिज छ, लेबरको निम्ति भनेर अध्ययन गर्ने कुराहरू मास्टर डिग्री क्लास छ टी अन्तर्गत पास त्योभन्दा तल ब्याचुलर तल चाहिँ ल्याउन सकिएको छ, तल चाहिँ छैन, तल चाहिँ कोर्स छैन, केवल श्रमसँग जोडिएको केही मात्रामा छ तर जुन खालले पर्याप्त रूपमा छैन, मास्टर डिग्रीको अवस्था छ। हामीले यो तपाईँले भनेको छ म एकदम सहमत छु, हामीले अहिले चाहिँ के रह्यो भने युवा स्तरमै हामीले जनचेतना अभिवृद्धि गर्नका निम्ति विशेष गरी अब 15-16 वर्षभन्दा मुनि 10 वर्षभन्दा माथि उसलाई नै श्रमसँग सम्बन्धित चेतना अभिवृद्धि गर्नका निम्ति कामलाई मर्यादित बनाउनका निम्ति कामलाई सम्मान गर्नका निम्ति केही कोर्स राख्न सक्यौँ भने भोलिको दिनमा उनीहरू पनि यङ भएपछि र अनि पाएको भइसकेपछि उनीहरूले पनि अरूलाई सिकाउँदै जान सक्छन्, त्यो जरुरी छ भन्ने मलाई लाग्छ। तर मास्टर डिग्रीसँग सम्बन्ध मास्टर डिग्री चाहिँ अहिलेको अवस्थामा छ भनेपछि अहिलेको ऊ अनुसार त हामीले मलाई लागेको चाहिँ तपाईँको गफ अनुभवहरू सुन्दा यो श्रमिक सहकारी श्रमिक ब्याङ्क छुट्टै श्रमिक आयोग अब श्रम मन्त्रालय त छ होइन अब श्रमिक पाठ्यक्रम कुराहरू विषय एजुकेसन कुरो पाटो आयो यो अहिलेको अवस्था हेर्दा अलिक चाँडै सुरु नहोला के हो अब यस्तो यो दुइटा सुरु हुनलाई के हुँदो रहेछ भनेको हाम्रो नेपालको कल्चर अन्त पनि होला अन्त पनि छ अविकसित हाम्रो जस्तो अविकसित मुलुकमा छ हाम्रोमा चाहिँ के असाध्यै इनिसिएसन लिने मान्छे लिडरसिप हुनुपर्छ जतिखेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ मधुरको बिचमा मधुरका बारेमा केही गरौँ भनेर लाग्नुभयो चासो प्राथमिकता दिनु प्राथमिकता दिनुभयो जसले श्रम ऐन पनि आयो ट्रेड ऐन पनि आयो श्रम निवारण पनि आयो ट्रेड ऐनसँग सम्बन्धी नियावली पनि आयो त्यसपछि का मन्त्रीहरूले पनि कल्याणकारी कोषसँग सम्बन्धित न्यूनतम ज्यालासँग सम्बन्धित कृषिको न्यूनतम ज्यालासँग सम्बन्धित अगाडि बढाउनु श्रम सम्मेलनहरू पनि अगाडि बढे त्यसले एक खालको कि त नेतृत्व तहको आउनु पर्यो र श्रमिक आन्दोलनको नेता पनि अलिक एक्टिभली हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु पर्यो नेतृत्वमा जोसुकै होस् त्यो नेतृत्वले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु पर्यो हामी डेमोक्रेसीको निम्ति हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने हिजो 46 सालको जनआन्दोलनलाई सफल बनाउनलाई लागि 62-63 सालको जनआन्दोलनलाई सफल गर्नलाई अब संविधानमा श्रमिकका मुद्दा समावेश गर्ने कुरामा हाम्रो भूमिका रह्यो तर अब भोलिको दिनमा के जरुरी छ त भन्दाखेरि
श्रमिकसँग जोडिएको मुद्दाहरूलाई तल तपाईँको सोसाइटीमै पुर्याउनका लागि हाम्रो जरुरी छ। फेरि अर्को के देखियो भने राजनीतिक दलहरूको नेतृत्व चाहिँ बढी रोजगार दातासँग सम्बन्धित भयो। सबै राजनीतिक दलको म यसको उसको भन्दिनँ, रोजगारदातासँग जोडिएका मान्छेहरू विभिन्न राजनीतिक दलको नेतृत्वमा छन्, पार्लियामेन्टमा पनि छन्, सबै छन्, अनि उनीहरूको भूमिका ज्यादा हुने भयो। श्रमजीवीको भूमि श्रमजीवी प्रतिनिधित्व छैन, उनको भूमिकै भएन पोलिटिकल अफिसरसिप। त्यसले पार्लियामेन्टमा हाम्रो जबसम्म प्रतिनिधित्व हुँदैन, सङ्घीय पार्लियामेन्टमा वा प्रदेशको पार्लियामेन्टमा प्रतिनिधि सभा, राष्ट्रिय सभा वा तपाईँको प्रदेश सभामा वा स्थानीय तहमा हाम्रो प्रतिनिधित्व हुँदैन, तपाईँसँग यो समस्या भइरहेको छ। नीति निर्माण गर्नेमा त अर्को छ, नेतृत्वमा हामी त छैनौँ। त्यसले हाम्रो दायित्व भनेको अब चाहिँ दबाब सिर्जना गर्ने हो। दबाब सिर्जना दुई खालले हुन्छ, एउटा त जुलुस गर्ने, हामसेवा गर्ने, एक खालको आफ्नो माग राखेर, कुनै त माग राखेर गर्नु पऱ्यो। दोस्रो कुरो, हामीले ताकत के राख्नु पऱ्यो त भन्दा, यदि राजनीतिक दलले हाम्रा कुरा उठानलाई, हामीले गरेका कुराहरूलाई स्वीकार्दैन भने जसले स्वीकार्छ त्यसलाई सघाउने, नस्वीकार्नलाई मसँग जोडिएको पोलिटिकल पार्टी छ भने मैले सहयोग गर्दिनँ भन्ने प्रतिबद्धता जाहेर गर्नु, त्यो हो भने सहज हुनसक्छ। अन्यथा तपाईँले भने यस्तो गरी टेक्स्ट टाइम होला, कुनै दिन अब त्यो परिस्थिति सकारात्मक परिस्थिति आउनु होला, हुँदै हुँदैन त म भन्दिनँ, तर समय लाग्न सक्छ। तपाईँको यत्रो लामो अनुभवमा तपाईँ देश विदेश पनि घुम्नुभएको छ, अहिलेको नेपालको यो मजदुर आन्दोलनको र अवस्था र यो अन्तर्राष्ट्रिय अभ्यासमा डिफ्रेन्ट के छ? अहिले विदेशमा कस्तो भइरहेछ, नेपालमा कस्तो भइरहेछ? तपाईँ यत्रो लामो समय यही उसँग यस्तो हो अब प्रारम्भिक चरणमा विदेशमा पनि हाम्रो जस्तै थियो, किनभने युरोप र अमेरिकामा पनि महिलाले मतदान गर्न पाएको करिब 100 वर्ष जति मात्रै हो, त्योभन्दा अगाडि मतदान उनीहरूलाई पनि थिएन, प्रतिबन्धै थियो, महिलालाई थिएन। अब मजदुरलाई उम्मेदवार बन्नै पाउँदैन थियो बेलायतमा, पहिले अलि पछि पाए। त्यसले गर्दा हामीले के रह्यो त भन्दा, उहाँको र यहाँको भन्ने भन्दा पनि समय र परिस्थितिको कुरा हो। उनीहरूले डेमोक्रेसी पहिलेदेखि प्रयोग गर्न पाए, हामी कहाँ डेमोक्रेसी अलि पछि प्रयोग भयो, पहिले आएको थियो केही समयपछि राजाले टेक ओभर गरे, पछाडिको दिनमा पनि जति फङ्सन गर्नुपर्ने हो डिस्टर्बेन्स भयो। त्यसले जबसम्म गभर्मेन्ट स्थायी बनेर जाँदैन र श्रम क्षेत्रको प्रतित्व हुँदैन, यो समस्या आइरहेको छ। अरू मुलुकमा जस्तै भन्नुहुन्छ भने बेल्जियममा श्रमजीवीहरूको संरचना रेगुलर रूपमा युरोपका मुलुकहरूमा वा अमेरिकामा रेगुलर रूपमा सामूहिक सौदा दिन्छ, 2 वर्षको हाराहारीमा सामूहिक सौदा दिन्छ। त्यहाँ हडताल पनि गर्नु पर्दैन, त्यहाँ आन्दोलन पनि गर्नु पर्दैन, हडताल गर्दा पनि फरक खालको हुन्छ। जस्तै हडताल चाहिँ गरेको हुन्छ, जुत्ता उत्पादन गर्नु पऱ्यो भने दाहिने खुट्टाको मात्रै उत्पादन गर्ने, ए देव्रे भन्ने 2 लाख 3 लाख 5 लाख 10 लाख गर्ने, सेटलमेन्ट भएपछि फेरि अर्को खुट्टाको गर्ने, त्यो पनि एउटा आन्दोलन, उसको खालको आन्दोलन हो। त्यसले यस्ता खालको आन्दोलन छ, किनभने त्यो आन्दोलन उहाँहरूको हाम्रो जस्तो चरणमा हाम्रो हामी कहाँमा चाहिँ के हो भने त्यो खालको गर्यो भने आइनेर त काम गरिरहेको छन् भनेर सामूहिक सहभागी नगर्ने कल्चर हामीकामा छँदैछ। त्यसले मेरो अनुभवले के गर्छ त भन्दाखेरि, हामी यो पछिल्लो चरणमा हाम्रो उपलब्धि धेरै भएका छन्, उपलब्धि नै भएका छैन म भन्दिनँ, डेमोक्रेसीको हिसाबमा पनि हाम्रो उपलब्धि धेरै भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी छौँ, हामीले के भने मिक्स निर्वाचन प्रणाली पनि छ, हामीले के र भन्दा समावेशिता पनि छ, यी सबै छन्। तर त्यसबाट श्रमजीवीहरूका निम्ति भयो कि भएन भन्ने प्रश्न मात्रै हो। त्यसले पहिलो त हाम्रो स्ट्रेन्थ बढाउनु जरुरी छ, श्रमजीवीको स्ट्रेन्थ बढाउनु पर्यो, हामीले देखिने गरी स्ट्रेन्थ बढाउनु पर्यो, ब्यानरमा मात्रै होइन, हामीले संरचना मात्रै होइन, हामीले पब्लिकली तपाईँको 1 लाख मान्छे 2 लाख मान्छे सबै ट्रेड मिलेर उठाउन सकौँ न, हाम्रो कुरो त सुन्छन् नि त, अहिले सम्भव छैन त्यो त। अब त्यो नगरेपछि त हाम्रो जति छ स्ट्रेन्थ त्यतिमा निर्भर हुने हो। हामीले देखिरहेको छौँ कोही एकजना व्यक्तिले पनि 10,000 मान्छे उतारेको त देख्यौँ त हामीले अनुभव, त्यसले इस्युले हुने रहेछ नि त, कुनै न कुनै इस्युले, त्यस्तो इस्यु पक्रेर हामीले के भने श्रमजीवीलाई क्याम्पेनिङ गरेर
तपाईँको निम्ति हामी काम गर्दैछौँ, हामी अगाडि बढ्दैछौँ, तपाईँ आउनुहोस् भनेर हामी गरौँ न। 46 सालको जनआन्दोलन पछाडि संविधान जारी गर्नुभन्दा अगाडि 50,000 मान्छे हामी सडकमा उत्रेका थियौँ नि, जसले एउटा संविधान जारी गर्न, सकारात्मक संविधान जारी गर्न मद्दत गर्यो। 62-63 सालको जनआन्दोलनलाई सफल पार्नका निम्ति 20,00,000 मजदुर हामी सहभागी भएका थियौँ नि। 62-63 सालको जनआन्दोलन अगाडि वाइडर वर्कर्स कन्फरेन्स हामी आयोजना गर्दाखेरि प्रतिदिन मात्रै 3,000 बढी थियौँ, ठुलो सङ्ख्यामा थियौँ नि। संविधानमा हाम्रा कुरा समावेश गर्ने कुराहरूमा पनि हामी ठुलो सङ्ख्यामा समावेश भएको थियौँ। त्यसले पहिलो जरुरी के हो भने हामीले संरक्षण गरेर हामीले क्याम्पेनिङ गर्न जरुरी छ। त्यसका निम्ति के हो भने हामी जो नेतृत्व छौँ, हामी ठेउन आन्दोलन रहेको नेतृत्वले क्याम्पेनिङ गर्ने क्रममा चाहिँ यिनले हाम्रोलाई काम गर्छन् भनेर विश्वास दिलाउनु जरुरी छ। त्यो विश्वास दिलाउन सक्यौँ भने मान्छे यसै आउँछ, विश्वास दिलाउन सक्यौँ भने मान्छेको सहभागिता कम हुन सक्छ। त्यसले पहिलो त तपाईँको आफ्नो इस्यु आइडेन्टिफाई गर्ने, हाम्रा इस्यु के हुन्, त्यो इस्युका बारेमा प्रशिक्षण गर्ने, इस्युका बारेमा अभियान सञ्चालन गर्ने, होइन त्यो इस्युलाई अझ अगाडि बढाएर जाने, होइन त्यो इस्युलाई अझ क्रियाशील बनाएर जाने, अभियान सञ्चालन गर्ने, हामीले मुलुकभरि नै त्यसलाई क्याम्पेनिङ गर्ने, राष्ट्रिय स्तरमा क्याम्पेनिङ गर्ने, अन्तर्राष्ट्रिय स्तरमा क्याम्पेनिङ गर्ने, मलाई लाग्छ त्यसको आधारबाट हामी सम्भव छ भन्ने मलाई लाग्छ। अब निराशा हुनुहुँदैन, आशा हुनुपर्छ, तर मेहनत अलिकति गर्नुपर्छ। अब अन्त्यमा यति मेरो लामो समय कुरा हुँदाखेरि, जस्तो अहिले विधेयक आउँदैछ अरे होइन, हिजो मात्रै रमा दिदीले सेयर गर्नुभएको थियो, त्यसमा नेताहरू कसैको चासो छैन ट्रेड युनियन अधिकारप्रति चाहिँ। यो अहिले त हामीसँग फरक फरक हामी सङ्गठन खोलेर बसिरहेको छौँ, ट्रेड युनियन जेटिसी छ, यो ट्रेड युनियन हुनुपर्छ तर एउटै हुनुपर्छ भनेर चाहिँ सबैको एकमत छ अरे। त्यो विधेयक आयो अथवा कानुन बन्यो भने हामी त्यसलाई फेसिङ गर्ने अवस्थामा हुन्छ कि हुँदैन? अब तपाईँ पनि ट्रेड युनियनमा नेतृत्व गरिसक्नु भएको मान्छे, अहिलेको नेतृत्वहरूलाई सुझाव दिँदा होइन, पहिलो त कस्तो विधेयक आउँदैछ मेरो अपडेटिङ छैन मलाई, किनभने म पार्लियामेन्टमा पनि छैन, ट्रेड युनियन कङ्ग्रेसको नेतृत्वमा पनि छैन, अब रेगुलर एक्टिभिटीमा अब नेताको रूपमा त साथीले मान्नुहुन्छ। त्यो आइसकेपछि अनि छलफल गरेर त्यसमा त नीतिगत मात्रै रहेन, पहिले नीतिगत भयो, मुदागत भयो, क्लज एन्ड टर्म्स एन्ड कन्डिसन के छन् त्यो हेर्न पऱ्यो, अनि मात्रै भन्न सक्छु मैले। अहिले नै यो ठिक यो बेठिक भन्न उपयुक्त हुँदैन, त्यसका बारेमा साथीले छलफल राख्नुभयो भने अनि म त्यतिखेर नेतृत्व तहका साथीहरूलाई म सुझाव दिन्छु। त्यो छलफल भएको छैन, त्यो विषयमा छैन, मसँग छैन, अरू साथीहरूसँग भएको मसँग छैन, होइन पूर्व अध्यक्षको हिसाबले तपाईँसँग अन्तमा बागमती प्रदेश कमिटीलाई के सुझाव अथवा तल्लो तहको श्रमिकलाई के सन्देश दिनुहुन्छ? सबैभन्दा पहिले बागमती प्रदेश समितिले जुन यो महत्त्वपूर्ण काम गर्यो आभारीमा धन्यवाद दिन चाहन्छु। हामी मजदुर आन्दोलनलाई अगाडि बढाउन खोजिरहेछौँ। मजदुर आन्दोलन भनेको पोलिटिकल आन्दोलन हो, श्रमिक आन्दोलन पोलिटिकल आन्दोलन। पोलिटिकल आन्दोलनले के गर्छ त भन्दा आफ्ना मागहरू राख्छ, जहाँ पनि माग पुरा गर्नका निम्ति दबाब सिर्जना गर्छ, दबाब सिर्जना गर्नका निम्ति विभिन्न खालका दबाब हुनसक्छन्, जुलुस गर्छ, आमसभा गर्छ, पिकेटिङ हुनसक्छ, हडताल गर्नसक्छ, विभिन्न खालका गर्नसक्छ। त्यो त्यस्तै गरी तपाईँको यी पुरा गराउनका निम्ति त्यो दबाब सिर्जना गर्ने क्रममा आफ्नै बिचको नेतृत्वलाई कोअर्डिनेसन गरेर जान्छ, आफूभन्दा बाहिरको समर्थनभन्दा बाहिरका मान्छेलाई पनि आफ्ना मुद्दाहरूका बारेमा उसले के भने छलफल र बहस गर्छ र उसलाई कन्भिन्स गर्ने प्रयास गर्छ। त्यो सकेन भने उसले हडतालसम्मको अभियानमा जान सक्छ, ट्रिब्युनल आन्दोलनको आफ्नै मकसद हो। त्यसले गर्दाखेरि हामीले राजनीतिक दलहरूले हाम्रा कुरा स्वीकार्नु भएन भने उहाँहरूलाई दबाब सिर्जना भनेको त निर्वाचनमा भोट तपाईँलाई दिने कि नदिने भन्ने हो, भोटसँग जोडिन्छ। त्यसले इस्युमा हामीले के छ भने निर्वाचन प्रक्रियामा तपाईँ अहिले सघाउनु भने हामीले सघाउने कि नसघाउने भन्नुपर्छ, तपाईँ अहिले सहयोग गर्नुहुन्न हाम्रो इस्युमा भने मजदुर आन्दोलनले तपाईँलाई सहयोग गर्न पनि कठिन हुन्छ भन्ने पनि हामीले त्यो दिन जरुरी छ। त्यो दिन सक्यो भने मलाई लाग्छ भोलिको दिनमा सकारात्मक सन्देश जान सक्छ। र राजनीतिक दलहरूले अब केन्द्रले पनि गर्नुपर्ने, प्रदेशले पनि गर्नुपर्ने घोषणापत्रहरूमा राजनीतिक दलका घोषणापत्र हाम्रा मुद्दाहरू छ भने, जस्तै मै
अध्यक्ष भएको बेला 70 सालमा पनि 74 सालमा अलिक भन्न पनि छुटेछ। नेपाली कङ्ग्रेससँग हामी नजिक रहेको हामी शुभेच्छुक संस्था त्यसको घोषणापत्रमा श्रमिकका मुद्दाहरू हामीले समावेश गरेका छौँ। 70मा पनि गरेका छौँ, 74 पनि गरेका छौँ। 74 स्थानीय तहको संरचना के अरे घोषणापत्र पनि गरेका छौँ। अब ती मुद्दाहरू तपाईँले घोषणापत्रमा त राख्नुभयो, कार्यान्वयन कति गर्नुभयो त भनेर पनि छलफल गरौँ, किन उहाँले प्रतिबद्धता हामीसँग जोडिएको गर्नुभएको छ भने छलफल गरौँ। त्यस्तै गरी हामीले संविधानमा मजदुर र किसानको सहभागिता भनेको छ, अघि पनि भने मैले तपाईँलाई किसानको सहभागिता भनेर किसान आयोग बन्ने मजदुरको सहभागिता भन्ने चाहिँ आएकै छैन। त्यसले यस्ता खालका मुद्दाहरूसँग पनि हामी जोडौँ। अब उहाँहरूलाई के भन्न सक्ने तागत हामीले राख्नुपर्छ भने पहिले त स्ट्रेन्थ नै देखाउनु पऱ्यो आफ्नो। बागमती भनेको त नेपाल फेडरेसन कङ्ग्रेसको सबभन्दा ठुलो संरचना हो, करिब करिब 1,00,000को आधारित छ होला, 1,40,000 1,40,000 1,40,000 ठुलो संख्या हो त। 1,40,000 मध्ये हामीले के हो भने 50-60,000 चाहिँ जुलुस निकाल्न सकौँ न। हरेक जिल्लामा सदस्य सङ्ख्याको जति सदस्य सङ्ख्या छन् त्यसको 10% मात्रै जुलुस निकालौँ न, ठुलो कुरा गरेको छैन। यो काठमाडौँमा 70-80,000 काठमाडौँ 80,000 80,000मा 8,000 मात्रैको जुलुस निकालौँ न। त्यो निकाल्न सक्ने तागत राख्यौँ भने मलाई लाग्छ राजनीतिक दलहरू सबैले आफै परिवर्तनको पक्षमा लाग्छ। तृणमूल कङ्ग्रेसको केन्द्रले पनि तपाईँलाई खोज्छ, जति गराउनु खोज्छ, के भन्छ भने कहाँ हुनुहुन्छ तपाईँहरू, आउनु न, आउनु पर्छ पर्छ भन्छ, राजनीतिक दलले भन्छ। त्यो तागतले तपाईँलाई के गर्छ त भन्दा माग पुरा गराउनलाई मद्दत गरौँ। यदि माग पुरा गरेनन् भने अरू मुलुकहरूमा चाहिँ के छ भने राजनीतिक दलले माग पुरा नगराउँदाखेरि आफै राजनीतिक दल मजदुरहरूले पनि खोलेका छन्। जस्तै बेलायतमा लेबर पार्टीको रूपमा छ, त्यसै गरी अस्ट्रेलियामा लेबर पार्टीको रूपमा छ, त्यसै गरी न्युजिल्यान्डमा लेबर पार्टीको रूपमा छ, त्यसै गरी युरोपका अन्य मुलुकहरूमा पनि लेबर पार्टीको रूपमा छ। त्यसै गरी यो खालले पनि भोलि जान सक्छ। तपाईँसँग तागत रह्यो भने राजनीतिक दलले प्रतिनिधित्व गराएन भने पनि हामी लेबर मुभमेन्टको निम्ति हकित र अधिकार हुन्छ, भोलि पोलिटिकल पार्टी पनि बनाउन सक्छौँ भनेर जान सकिन्छ। होइन अब आफ्नो स्ट्यान्ड भएन भने त त्यो बनाउँछु भनेर के गर्ने, सबैले के भन्छन् भने भुटिट्याउले आकाश थामे भनेर भन्यो भने त्यो बेला सबैले के भन्छ भने खुट्टी हेर्दै थाहा पाएँ नि त तपाईँले आकाश थामेको त भन्छ। त्यसले मैले देखेको पहिले स्टेन देखाउन सक्यो भने सबै कुरा हुनसक्छ, स्टेन देखाउन सकेन भने कठिन हुन्छ। हस् धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।